नमस्कार, कार्यक्रम कल 24 में स्वागत छ। म वीरेन्द्र। दर्शकहरू, कुनै पनि उद्योगको स्थापना र सञ्चालन पक्कै पनि विकास र समृद्धिको सूचक हो। उद्योग खुल्दा उद्योग आसपासका बासिन्दा पनि लाभ पाउने पक्षमा पर्छन्। निश्चय नै रोजगारीदेखि लिएर गाउँको वातावरणमा आउने परिवर्तन। तर सुनसरीको इटहरीमा भने ठिक उल्टो भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 स्थित थानटोलका बासिन्दा भने उद्योग खुल्दा उल्टै मारमा परेका छन्। बस्ती बीचमा मापदण्ड विपरीत चलिरहेको कागज तथा धातुका विभिन्न सामग्री उत्पादन गर्ने अरिहन्त कोरिगेसन उद्योगले अहिले सिङ्गो गाउँवासीको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको गुनासो स्थानीयवासीको छ। निश्चय नै उद्योग खोल्न सरकारले तोकेको मापदण्ड पुरा गर्नुपर्छ, जसमा वातावरणको संरक्षण पनि मुख्य शर्तमा समावेश छ। तर अरिहन्त कोरिगेसनले यही शर्त पूरा नगर्दा थानटोलका 55 घर परिवारको स्वास्थ्यमा गम्भीर समस्या देखिन थालेको छ। उद्योगबाट निस्कने ग्यास, धुवा, फोहोरले स्थानीयको स्वास्थ्य दिनानुदिन जटिल बन्दै गएको छ। अधिकांश भारतीय मजदुर काम गर्ने उद्योगले वातावरण र स्थानीयवासीको स्वास्थ्यमा पारेको असरलाई लिएर थानावासी धेरै ठाउँमा पुगे, तर कुनै पनि निकायले उनीहरूको गुनासो नसुनिदिएपछि थानावासी कल 24 मा आइपुगेका छन्। स्थानीय तहले हेर्नुपर्ने यो विषय कुनै सुनवाईमा पर्दैन। यस्ता उद्योगहरू हेर्ने अन्य धेरै सरकारी निकायहरू छन्, जसले किन अनुगमन गर्दैन। यिनै प्रश्नसहित थानावासीलाई परेको समस्या सम्बन्धीको रिपोर्ट आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। दर्शकहरू, एउटा सडक बनाउन कति समय कुर्नुपर्छ, यो प्रश्नको जवाब खोज्नेहरूले पूर्वी नवलपरासी पुगे हुने भएको छ। नवलपरासीको त्रिवेणीदेखि दुम्कीवास जोड्ने सडक निर्माणका लागि 2065 सालमा ट्र्याक खोलियो, तर जम्मा 7 किलोमिटर दूरीको यो सडक त्यही ट्र्याक खोल्ने काममा मात्र सीमित हुँदा वर्षौँदेखि यस भेगका बासिन्दाले पाउँदै आएको स्वास्थ्य अझ कति लम्बिने हो भनेर सुस्केर हाल्न थालेका छन्। यो अर्को रिपोर्ट पनि आजको श्रृङ्खलामा हामी प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क र यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईको गुनासो सुन्ने कुरामा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा हामी उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित उपस्थित छौँ। आज पनि विशेष गरी तपाईँहरूले उठाउनुभएका विषयहरूसहितको रिपोर्ट हामी प्रस्तुत गर्नेछौँ र सँगसँगै तपाईँहरूको बढ्दो सहभागिता आजको कार्यक्रममा हामी खोज्नेछौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र जसका लागि हामीले हाम्रो हटलाइन पनि यति बेला खुला गरिसकेका छौँ। र तपाईँ कल गर्न चाहनुहुन्छ, कुनै आपद विपदमा पर्नुभएको छ, कुनै समस्या, जिज्ञासा वा आफ्ना गाउँठाउँमा भएका कुनै पनि विषयवस्तुबारे जानकारी गराउन चाहनुहुन्छ, व्यतिथि विसङ्गतिबारे आफ्नो आवाज यहाँहरूले राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 11 24 24 र यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। र टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले भइरहन्छ, तपाईँले जुनसुकै बेला पनि हामीलाई सम्झन सक्नुहुन्छ। दर्शकहरू, न्युज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ। कार्यक्रम कल 24 विशेष गरी तपाईँ आम नागरिकहरूको गुनासो समेट्न, सुन्न र त्यसको समाधानका लागि सम्बन्धित निकायलाई घचघचाउने कोसिस हामी निरन्तर गरिरहन्छौँ। र सँगसँगै तपाईँहरूको प्रश्न स्वयं सम्बन्धित निकायका व्यक्तिहरूसँग प्रत्यक्ष राखिदिने एउटा माध्यमको रूपमा पनि हामी यहाँहरूमाझ प्रस्तुत हुने गर्छौँ। र विशेष गरी कुनै पनि समस्या, कुनै पनि जटिलता, कुनै पनि आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, जसका लागि हाम्रो यति बेला सोसल साइटका विभिन्न प्लेटफर्महरू पनि यति बेला हामी तपाईहरूका लागि त्यहाँ जोडिने माध्यम पनि बनेका छौँ। विशेष गरी यति बेला फेसबुक लाइभमा हामी प्रसारित भइरहेका छौँ। फेसबुकबाट पनि प्रत्यक्ष रूपमा तपाईँले हामीलाई हेरिरहनु भएको छ। आफ्ना गुनासो, जिज्ञासाहरू तपाईँले उक्त लाइभमा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। ती जिज्ञासाहरूलाई पनि हामी समेट्ने भरपूर कोसिस गर्नेछौँ। सोसल साइटका विभिन्न माध्यममा पनि हामी यति बेला प्रत्यक्ष रूपमा लाइभ प्रसारित भइरहेका छौँ। र तपाईँले आफ्ना गुनासो, जिज्ञासा र कुनै पनि समस्याका विषयमा त्यहाँ जानकारी गराउन सक्नुहुन्छ र ती समस्या समाधानका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौं। आम दर्शकहरु यहाँहरुलाई जानकारी नै छ, कार्यक्रम कल 24 ससाना विषयको समस्याका समाधान खोज्ने प्रयास निरन्तर रूपमा गरिरहेको छ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु। मापदण्ड विपरीत उद्योग धन्दा चल्दा त्यसको असर कस्तो पर्ला? त्यसले मानव जीवनमा मात्र असर गर्दैन, प्रकृतिलाई समेत असर गर्छ र प्रकृतिसँगै मानिसको जीवन जोडिने हुँदा मानव जीवनमा समेत त्यसले गम्भीर असर पुर्याउने निर्णय भयो। यस्तै असरको चपेटामा परेका छन् यतिबेला सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 13 स्थित थानटोलका बासिन्दा। बस्ती बीचमा मापदण्ड विपरीत चलिरहेको कागज तथा धातुका विभिन्न सामग्री उत्पादन गर्ने अरिहन्त कोरिगेशन उद्योगले अहिले सिङ्गो गाउँका स्थानीयको स्वास्थ्यमा गम्भीर खेलवाड गरिरहेको गुनासो बारम्बार कल 24 मा प्राप्त भएको छ। यसबारे सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौं। सबैभन्दा पहिले स्थानीयको गुनासोको आधारमा हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सुनसरीको इटहरी उपमहानगरपालिका 13 स्थित थानटोलमा अहिले 55 घर परिवार बस्दै आएका छन्, तर बस्ती बीचमा एउटा उद्योग खडा भएपछि अहिले स्थानीयको दैनिकी तनावपूर्ण हुने गरेको छ। यो बस्ती बीचमा अहिरन्त कोरिगेशन उद्योग छ, जुन उद्योगले कागज तथा धातुका विभिन्न सामग्री उत्पादन गर्छ, तर त्यही उद्योगबाट निस्कने ग्यास धुवा फोहोरले स्थानीयको स्वास्थ्य नै जोखिममा परेको छ। स्थानीयसँग सरसल्लाह नै नगरी उद्योग कसरी खोलियो? बस्ती बीचमा यस्तो उद्योग खोल्न कसले अनुमति दियो? यति बेला यो बस्तीका बासिन्दा यही प्रश्न गरिरहेका छन्। उनीहरूले धेरै पटक सरकारी निकायको ध्यान आकर्षण समेत गराए, तर सबै निकायबाट आलचाले जवाफ मात्रै पाएको उनीहरूको भनाइ छ। फ्याक्ट्रीले अब के गर्नु, यो धुवा यति मात्रामा फाल्छ कि के भन्नु र यो जिउ हातखुट्टा सबै झमझमाउने हुन्छ, पोल्ने हुन्छ हैन, छातीहरुमा एकदम दुख्ने हुन्छ, सास प्रश्वासमा एकदम समस्या हुन्छ हैन। त्यसकारणले गर्दाखेरि फ्याक्ट्री चाहिँ अब उले चलाओस् हैन, तर बन्द चाहिँ अब यो ग्यास कसरी के गर्छ हैन, त्यसको चाहिँ निवारण गर्नु पर्यो। फ्याक्ट्रीले सनी नसक्ने गन्ध आउँछ, हजुर, सन नसक्ने एकदम, त्यसले गर्दाखेरि बच्चा बच्चीलाई घाउ खटिरा, ठुलो मान्छेलाई सुत्ता एकदम घाउ खटिराले पुरै एकदम भतभत पोल्ने बनाउँछ हैन। अनि यहाँको जनप्रतिनिधिलाई भन्नु भएन गुनासो समस्या भनेको, खै वडा कार्यालयमाथि उसमा पनि भनेको, उसले त अब खै केही सुनवाई नै गरिरहेको छैन। फ्याक्ट्रीले असर त धेरै गरिरहेको छ, यो एकदम दुर्गन्धित भएर धेरै गनाएपछि चाहिँ टाउको दुख्ने, घाउ, छातीमा समस्या आउने, बुढाबुढीहरूलाई त्यो फोका फोकाहरू निस्किने अरू समस्या आइरहेछ। ए, अनि कहाँ कहाँ पहल गर्नुभयो, के गर्नुभयो? पहल त हामीले वडा कार्यालयमा पनि गरेको, अनि मेयर साहबलाई पनि गरेको। मेयर साहब एक दिन आउनुभयो, त्यस पछाडि उहाँको केही पनि पहल देखिएन यो विषयमा। देखिएन है, अहिलेसम्म पनि गनाइरहेछ फ्याक्ट्री, अहिले एकदमै दुर्गन्धित डङडङ गराइरहेछ। यो कस्तो नसिनो भन्दा पनि अझै ज्यादा गनाउँछ, यो के खालको गनाउँछ? स्थानीय सरकारले पहल पनि गरिदिएको छैन। यसलाई के बन्छ फ्याक्ट्रीमा? फ्याक्ट्रीमा चाहिँ खोइ के बन्छ चाहिँ थाहा छैन। अब यो कार्टुन फ्याक्ट्री हो भन्ने सुनेको, अब के कसरी हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, के कस्तो गनाउँछ। फ्याक्ट्रीको नाम त थाहा छैन? थाहा छैन, थाहा छैन। यसले के साइन बोर्डहरू राखेको छैन अगाडि कतै? अहिले उद्योगमा काम गर्ने अधिकांश मजदुर भारतीय छन्, तर उद्योगमा काम गर्ने सोही टोलका केही मजदुरमा समेत गम्भीर स्वास्थ्य समस्या देखा पर्दा पनि उद्योगले बेवास्ता गर्दै आएको जानकारी प्राप्त भएको छ। जुन बेला ग्यास निष्कासन हुन्छ त्यो बेला उद्योगमा काम गर्ने कति मजदुर त बेहोस नै हुन्छन्। त्यस्तो बेला उद्योगको ठुलो पदका कर्मचारीहरू उद्योग बाहिर निस्कन्छन्, तर 500 लिएर काम गर्ने मजदुरलाई त्यस्तो जोखिमपूर्ण ठाउँमा बिना सुरक्षा सामग्री पठाउने गरेको मजदुरहरूको गुनासो छ। काम नगरे चर्को दबाब दिने गरेको समेत उनीहरूले बताए। कस्तो के छ यसको दूषित ग्यासले के गर्छ? एकदम गन्धले त दिमाग खराब भइसक्यो, खराब भइसक्यो। अनि के हुन्छ गन्ध? कस्तो खालको गन्ध आउँछ? जस्तै त्यही गन्ध आउँदै पहिलेको जस्तै गन्ध आउँछ। अनि कहाँ कहाँ पहल गर्नुभयो त? नि त्यहाँ भात खाएर आएर पनि गनाएको गऱ्यो, अनि हामी फेरि काममा गइहाल्यो, फेरि आउँछु, अहिले चाहिँ गन्ध छैन। बिहान तो बिहानभरि गन्दै थियो 12 बजेसम्म। अनि रातिको समयमा पनि हुन्छ गन्ध? राति 10 बजेको मुटा खोल्छ फेरि। त्यो गन्ध आएपछि के हुन्छ? चिलाउने, जिवा चिलाउने अनि कपार समात्ने। टाउको दुख्ने, अहिले त्यसको त्यो हुँदैन। टाउको दुख्ने, रिङटा लाग्ने, अनि यो सबै घाउ खटेर आउने, अनि घाँटी ख्यासख्यास गर्ने, बच्चाहरुलाई सबैले घाउ खटेर आउने यस्तै छ समस्या। पूरा गन्ध आएपछि रातभरि सुत्न पाइदैन, टाउको दुख्छन्, एकदम रिङटा लाग्छ, त्यस्तै समस्या हुन्छ। आँखा पोल्ने हुन्छन्, सबै आँखा पोलेर आँखा रातो रातो हुन्छ। यसो समस्या आएर गाई बस्तु बाख्राहरू सबै यहाँ मरिराखेको छ, के गर्नु। घाँटीहरू सबै न्याकम खासखास खासखास हुन्छन्, सास लिनै गाह्रो भइराखेको छ हामीलाई त। अनि यस्तो समस्या देखा परेको कति वर्ष भयो कि महिना भयो? महिना पनि भएको छैन, 1 वर्ष चाहिँ हुन लागेको छ। अनि कहाँ कहाँ पहल गर्नुभयो तपाईँहरूले? हामीले सबै ठाउँ पहल गरेको छ, पहल नगर्ने कुनै ठाउँ बाँकी राखेको छैन। आन्दोलन पनि गरेँ, तोडफोड पनि गरेँ, सबै गर्दा पनि अहिलेसम्म सुनवाई केही गरेको छैन हामीहरूलाई। हामीहरूलाई पुलिसले लट्ठी हान्दा पनि केही सुनवाई अहिलेसम्म केही भएको छैन। उनीहरूले लट्ठी पनि हनायो, हामीहरूलाई कुटाइ पनि खुवाएको छ, तर अहिलेसम्म भनेको केही सुनवाई छैन। नगरपालिका पनि गएँ, उपमेयरसँग पनि गएँ, मेयरसँग पनि गएँ, वडा अध्यक्षसँग पनि गएँ, अहिलेसम्म भनेको कुनै सुनवाई नै भएको छैन हाम्रो। दैनिक ज्यालादारीमा जोखिमपूर्ण काममा लगाए पनि उद्योगले कामदारको स्वास्थ्यमा पटक्कै ख्याल नगरेको मजदुरहरूको गुनासो छ। यता स्वास्थ्य तथा पर्यावरणीय मापदण्ड बिना सञ्चालनमा रहेको यो उद्योगको मनोमारीबारे तीनै तहका सरकारका प्रतिनिधिको मौनतालाई पीडित स्थानीयवासीले आश्चर्यजनक मानेका छन्। पटक पटक छलफलका क्रममा जिल्ला प्रशासन कार्यालय पनि गैर जिम्मेवार ढङ्गले प्रस्तुत हुने गरेको स्थानीयको आरोप छ। दर्शकहरू, उद्योग धन्दा चल्नुपर्छ, यसले रोजगारी पनि सृजना गर्दछ, तर यसरी मापदण्ड विपरीत मानिसको जीवनमा खेलवाड हुने, मानिसको स्वास्थ्यमा खेलवाड हुने उद्देश्यले सञ्चालित उद्योगहरूका विषयमा हामीले यो उदाहरण यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यति बेला यस विषयमा थप जानकारी लिन्छौँ। हामीसँग स्थानीय जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म कौशल निरौला सर, इटारतिर खनारबाट। हजुर, शुभनाम के भन्नुभयो सर यहाँको? कौशल निरौला। कौशलजी, कहाँबाट बोल्नुभयो तपाईँ? वडा नम्बर इटरी 13 बाटै। यस उद्योगको बारेमा हामीले रिपोर्ट पनि प्रस्तुत गऱ्यौँ। विशेष गरी त्यहाँबाट थुप्रै गुनासोहरूले हामीलाई बारम्बार स्थानीयहरूले गुनासो गर्नुभयो र त्यस पछाडि हामीले रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। यो उद्योगका विषयमा यहाँहरूले बारम्बार सम्बन्धित निकायको ध्यानाकर्षण गराउनु भयो होइन, तर त्यहाँबाट प्रतिक्रिया चाहिँ के पाउनुभयो यहाँले? हामी सबैजना त्यहाँ वडा अध्यक्ष, मेयर, डिएसपी हामी सबैजना सरहरू बसेर छलफल गर्दा सबैजनाले आश्वासन हामीलाई मेयरज्यूले पनि दिनुभएको छ। अब गन्ध हो भनेर पुष्टि त भइ नै सकेको छ, किनकि अब स्थानीय सरकारकै नेतृत्वमा एउटा समिति गठन भएर त्यहाँ तपाईँलाई 10-12 दिन त्यहाँ अवलोकन पनि भएको, निरीक्षण पनि भएको हो। हामीले अवलोकन निरीक्षण गर्दा तपाईँले त्यहाँ गन्ध छ र यसले हानि पाउँछ भन्ने कुरा पुष्टि भइ नै सकेको छ। यति हुँदा पनि अहिलेसम्म पनि यो गन्ध निराकरण नहुनुको चाहिँ पछाडि कसको हात होला भन्ने कुरा मात्र हो क्या जिज्ञासा हाम्रो चाहिँ। भनेपछि अब कस्तो किसिमको गन्ध आउँछ त्यहाँ, त्यो समस्याहरू के हो, स्थानीयले कस्तो किसिमको समस्या भोगिरहेका छन् र त्यसले पारेको प्रभावको बारेमा पनि अलिकति बताउनुहोस् त। त्यहाँ तपाईँलाई 3-4 किसिमको गन्ध आउँछ सर। एउटा कस्तो गन्ध आउँछ भने त्यो टोयलेटको फोहोर जस्तो आउँछ, अनि अर्को चाहिँ कस्तो गन्ध आउँछ भने एसिड टाइपको आउँछ। त्यो एसिडले चाहिँ तपाईँलाई एकदम आँखा पोल्ने, टाउको दुख्ने, पेट दुख्ने, अनि खाना मन नलाग्ने, खानेकुराहरू पनि मन नलाग्ने, अनि मान्छेले एकदम सर डिप्रेसनमा पार जस्तो फिल हुने क्या सर। हामीले पटक पटक सम्बन्धित निकाय, वडा कार्य, नगर प्रमुख, सिटी अफिस, मानवाधिकार आयोगलाई पनि पटक पटक हामीले जानकारी गराउँदा पनि सबैबाट हामीले आश्वासन बाहेक अरू केही पनि पाएनौँ सर। यो कहिलेदेखि सञ्चालित छ यो उद्योग त्यहाँ, यो समस्या कहिलेदेखि स्थानीयले झेल्दै आउनु परेको छ कौशलजी? यो सर तपाईँलाई उद्योग सञ्चालन भएको त 2076 महिना 14 गते हो सर। 76 महिना 14 गते? हजुर। त्यो उद्योगमा के कागज र धातुका सामग्रीहरू उत्पादन हुने भनेर भनिएको छ सर। एउटा कार्टुन एकाइ भन्ने छ र अर्को तपाईँलाई केमिकल एकाइ भन्ने छ। यो उद्योगभित्र तपाईँलाई धेरै प्लान्टहरू छन्, त्यो प्लान्टहरू मध्येबाट चाहिँ कार्टुन एकाइ र केमिकल एकाइबाट चाहिँ हामीलाई एकदम सहनै नसक्ने दूषित ग्यास चाहिँ आउँछ क्या सर राति। भनेपछि त्यो ठ्याक्कै बस्तीकै बिचमा छ नि त? हजुर हजुर सर, यो बस्तीकै बिचमा चाहिँ हामी चाहिँ यहाँ बसेको तपाईँलाई 18-19 वर्ष भयो सर। हजुर, कति बस्ती वरपर कति परिवारहरु हुनुहुन्छ कति जति परिवारलाई यसले प्रभाव पारेको छ यस बारेमा यसले चाहिँ धेरै प्रभाव चाहिँ 55-60 घर दूरी पारेको छ हजुर अनि यसले 55-60 घर दूरीलाई चाहिँ धेरै प्रभाव र तपाईलाई वडा 11, 12, 13 लगायत मदेली सम्म जान्छ सर यसको प्रभाव त 6-7 किलोमिटर सम्म जान्छ यसको प्रभाव भनेपछि अब बस्तीको बीचमा यस्तो किसिमको उद्योगहरू खुलेको छ जसले त्यहाँका स्थानीयहरू तपाई लगायत अन्य थुप्रै घर परिवारलाई घरधुरीलाई यसले समस्या आउने गरेको छ यो खोल्ने अनुमति चाहिँ कसले दिएछ यसबारे तपाईलाई के जानकारी छ हामी पनि यसको बारेमा एकदम हामी पनि कन्फ्युजन छौँ के सर स्थानीय चाहिँ हामी नजिकका चाहिँ फ्याक्ट्रीसँग नजिक हामी बसेका चाहिँ नजिक चाहिँ 55-60 घर छौँ अब यसले कसरी चाहिँ हामी एउटा स्वीकृति लियो भन्ने कुरा र हामीलाई यो सम्बन्धी जानकारी पनि छैन सर यसले हामीलाई जानकारी पनि दिएको छैन र यसले हामीलाई कुनै सूचना पनि दिएको छैन यस्तो खालको उद्योग खोल्दैछ है यस्तो खालको उद्योग बन्दैछ भन्ने कुनै जानकारी नै छैन सर तर स्थानीय सरकार स्थानीय सबैसँग चाहिँ स्वीकृति लिएर चलाएको भन्ने चाहिँ दाबी छ है उद्योग सञ्चालकको हजुर अब यति बेला हामीसँग जोडिनु भएको छ वडा नम्बर 13 का वडा सदस्य प्रेम चौधरी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ चौधरी जी स्वागत छ यहाँलाई कार्यक्रममा तपाईले पनि हजुर अब तपाईहरुको वडाबाट स्थानीयहरुले बारम्बार हामीलाई गुनासो गरे विशेष गरी त्यहाँ बस्तीको बीचमा जुन किसिमको एउटा उद्योग सञ्चालन भइरहेको छ अरिहन्त कोरिगेशन उद्योग त्यसले गर्दा त्यहाँ स्थानीयको स्वास्थ्यमा गम्भीर असर परिरहेको बेलाबेला टाउको दुख्ने छाती दुख्ने पेट पोल्ने सास फेर्न समेत गाह्रो हुने यस किसिमका समस्याहरू त्यहाँ स्थानीयले भोग्दै आएका रहेछन् यसबारे तपाईलाई जानकारी छैन सर जानकारी त पक्कै होला छ यहाँले यसलाई यस विषयलाई लिएर आफ्नो गम्भीरता देखाउन सक्नु भएन त्यसो भए हैन हामीले तपाईको पटक पटक रोगपतिलाई हजुर डेलिगेसन पनि गएर वडामा पनि बोलाएर अनि तपाईको त्यसपछि नगरपालिकामा मेयर साहबसँग पनि कुरो गराएर मेयर साहबले पनि अनुमोदन गर्नुभयो मेयर उपमेयर अनि उसले चाहिँ अब तपाईँको उता वातावरणले इआईको सिफारिस दिने हो होइन हजुर अनि त्यहाँ चाहिँ थोरै सम्झौता के भयो भने म यो गन्ध मिनी म्याच गर्छु अनि तपाईँको त्यहाँको स्वास्थ्य शिविर पनि राख्यौँ हामी हजुर अब त्यो गन्धले नै त्यस्तो भएको हो भन्ने पुरा प्रमाणित भएन हजुर त्यो गरिमा घाउ खटिरा लेखेको थियो हजुर अहिले सबै ठिकै छ अहिले त्यस्तो त छैन चौधरी जी जस्तो अब धेरै स्थानीयले हामीलाई त्यहाँबाट गुनासो गरे हैन सबै ठिकै छ हजुर हजुर अहिले पटक पटक उद्योग सञ्चालकलाई बोलाएर मिटिङमा कुरा गरेको भन्नुहुन्छ अनि कुरा मात्र गरेर हुन्छ कि समाधान पनि गर्नु पर्यो अनि यस्तो छ नि त हामी त अब तपाईको हाम्रो वडाबाट पनि नहुने कुरा रहेछ नि त तपाईको हामी मेयरसम्म पुगाएको कुरा नगरपालिकासम्म गयो वातावरण टोलीहरू पनि बनायो विज्ञहरू हजुर विज्ञहरूले पनि तपाईको एकपटक होइन धेरै पटक आएर सबै छानबिन गरेर हजुर अब त्यो छानबिन त तपाई हामी त विज्ञ होइन विज्ञको भनेअनुसार त्यस्तो केही खराब छैन अनि तपाईको जुन खराबहरु थियो हजुर त्यो मिनिमाइज त अहिले सुधार गरेको छ छैन सर सुधार केही बात छैन सदस्य ज्यू अब त्यहाँ जे भइरहेको छ त्यो उद्योगले स्थानीयहरुको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ भनेर धेरै स्थानीयले गुनासो गरिरहँदा त्यो उद्योग गलत तरिकाले सञ्चालन भइरहेको छ बस्ती बीचमा त्यसरी मानिसहरुलाई प्रभाव पार्ने तरिकाले सञ्चालन भइरहेको छ स्वास्थ्यमा खेलवाड गर्ने गरी सञ्चालन भइरहेको छ जे भइरहेको छ गलत भइरहेको छ भन्ने यहाँले ठहर गर्नु भएको छ कि छैन हैन त्यो त हामीले पनि कति पटक गइसक्यो डेलिगेसनमा त्यो त गलत गरेको छ हामी पनि अब नै त भने छैन हामी भनेपछि गलत भइरहेको छ भने तपाईहरु के मुख दर्शक बनेर बसिरहनु भएको छ तपाईका स्थानीयको स्वास्थ्यमा गम्भीर असर परिरहेको छ भनिरहेका छन् धेरै किसिमका स्वास्थ्य समस्याहरू देखिरहेको छ बच्चादेखि वृद्धसम्मलाई त्यहाँ उत्पादित हुने एसिडले त्यो केमिकल्सको धुवाले मानिसको स्वास्थ्य जोखिममा परेको छ सर तपाईहरु के मुख दर्शक बनेर बसिरहनु भएको अब मुख दर्शक भन्नाले तपाईहरु हामी आन्दोलन पनि गऱ्यौँ जेठ परातोर प्रहरी पुलिस प्रशासन आएर गुलजत गरेर लठीचार्ज गरेर पनि खेदायो हामीलाई हजुर अब हामी जनप्रतिनिधि मान्छेहरू सबै म त आफै स्वयं गएको थिएँ हजुर ठिकै छ तपाईहरु सुन्न हुँदैन भने उच्च निकाय पनि होला नि त, प्रदेश छ, संघीय छ अनि न्यायालयहरु पनि छ। हो चौधरी जी, तपाईहरु कुन कुन निकायमा जानुभयो यो बताउनुस् त, यसको समस्या समाधानका लागि। हामी तपाईको त्यहाँ स्थानीय सबै मिलेर तपाईको मानव अधिकार कर्मीहरु पनि बोलायौं, धेरै सबै सिडिओमा पनि थियो। हजुर ठुलो पनि हामी पुगिसक्यो, नपुग्ने होइन, सबै निवेदनहरु त सबै ठाउँ ठाउँमा हालेकै छ नि, सबै ठाउँमा पुग्ने हामी जनता नै हो। तपाईहरु कहीँ पुग्नु भएको छैन, हामी सिडिओ अफिस धाइम, नगर प्रमुख धाइम, हामी हामी मानव अधिकार आयोग धाइम, सबैतिर धारा हामी हार खाएर आज पनि अवस्था आएको छ हाम्रो। यो वडा सदस्य ज्यू झुट बोल्नु भएको त हैन, आफूले पहल गरिरहेका छौं, स्थानीय सरकारले पहल गरिरहेको छ भनेर तपाईले झुट बोल्नु भएको त हैन, तपाईहरु कहीं पनि पुग्नु भएको छैन, कहीं पनि पहल गर्नु भएको छैन भनेर स्वयं यतिबेला स्थानीयले बताइरहेका छन्। प्रत्यक्ष रूपमा तपाईलाई यति धेरै पहल गर्दा पनि समस्याको समाधान किन हुन सकिरहेको छैन? समस्याको समाधान हुनुपर्ने त सबै निकायहरु एकजुट भएर लाग्नु हुने त समस्याको। अब तपाईले भन्नुभयो म त्यहाँ गाउँमा गएको छैन कि नगरमा गएको छैन कि, हाम्रो पहुँच जति हाम्रो छ हामी त गरिरहेको छौँ, नगर्न त होइन नि। भनेपछि सदस्यज्यू तपाईहरु जानुभयो तर किन हटाउन सकिएन त? स्थानीय सरकारले आफ्नो गाउँठाउँमा भइरहेको गलत कुरालाई किन हटाउन सक्दैन? गलत तरिकाले उद्योग चलिरहेको छ, धन्दा चलिरहेको छ, जसले त्यहाँका नागरिकलाई समस्या भइरहेको छ, उहाँहरुको स्वास्थ्य जोखिममा परिरहेको छ भने तपाईहरुले किन हटाउन सक्नु भएन? हैन तपाई हामी एउटा तपाईको जनप्रतिनिधिले त्यो उद्योग हटाउन हामीसँग कानुनमा के छ त? त्यसलाई पहल गर्न त सक्नुहुन्छ सर, त्यसलाई व्यवस्थित गर्ने हो कि हटाउनै पर्छ भन्ने छैन, समन्वय गर्नका लागि। हो सर, तपाई अब हुन्छ भने एकपल्ट तपाई पनि आउनुस्, उनीहरु आउनु फेरुम, हामी आउँछौं, ठुलो कुरा भएन। तर तपाईहरुले स्थानीय सरकार त तपाईहरु हुन् सर, स्थानीय सरकारले यसको समन्वय गर्नु परेन? अब सुन्नुस्, हामी वडाले नसकेर तपाईको मेयर उपमेयर सबैलाई बोलायौं, कारण के रहेछ? वडाले सक्यो भने उच्च निकाय धाउनुहुन्छ सबै, न्यायालय छ, न्यायालय छ। तपाईहरुले नसक्नुको कारण के रहेछ? बडो बलियो शक्तिशाली व्यक्तिले चलाइरहेको उद्योग हो अथवा कतै जनप्रतिनिधिहरुकै सेटिङमा अथवा उच्च अहदाका व्यक्तिहरुकै सेटिङमा त्यो उद्योग चलिरहेको छ? के हो त्यस्तो त केही छैन। अनि किन हट्न सकेन त्यसो भए? किन व्यवस्थित हुन सकेन? समस्या कहाँनिर देखियो? होइन यसो हामी तपाईको नगरपालिकामा गएर उनलाई अब यो व्यवस्थापन भएन, अझै पनि प्रदूषण आयो भने फ्याक्ट्री बन्द गर्नुपर्छ, एउटा प्लान त पश्चिमपट्टिको प्लान बन्द गरायौँ हामी। अब 5-6 दिन बन्द गरेर हुन्छ प्लान्ट भनेको, 5-6 दिनको लागि खोलेको उद्योग हो। हो त्यो त 5-6 दिनको लागि त होइन नि त, हामीले पनि सबर कहाँ के गर्नुपर्छ भन्ने कुरो हो। हो सर, हामी मान्छौँ, उद्योग बन्द गर्ने अधिकार तपाईँको क्षेत्रभित्र पर्दैन, तर जिम्मेवारी क्षेत्रभित्र पर्छ। यहाँको जनतालाई आज बाँच्न कति मुस्किल भएको छ। आज हामी 8-9 महिना आँखाबाट आँसु झारेर हामी बसिरहेको छौँ। म पढ्ने विद्यार्थी, कसरी पढ्ने? म पढ्ने विद्यार्थी सर, मैले कसरी पढ्ने? मेरो आमा मुटुको बिरामी हुनुहुन्छ, अहिले दिनौ तपाईँलाई 3-4 दबाई खाएन भने उहाँ अहिले सास फेर्न सक्नुहुन्न। एउटा बिरामी मान्छे, सुन्नु न सर, एउटा बिरामी मान्छेले त्यस्तो वातावरणमा कसरी बाँच्ने? बाँच्ने हक त छ हामीलाई, हामीलाई संविधानले सोच्ने वातावरणको हक दिएको छ। सुन न, हामी के त्यहाँ फिराइ छैन? हामीलाई हुनुहुन्छ सदस्यज्यू, तपाई हुनुहुन्छ त्यहाँ, तपाई हुनुहुन्छ, त्यही भएर तपाईहरुलाई स्थानीयले हारगुहार गरिरहेका छन्, तपाईहरुमै आउने हुन्, किनभने नेतृत्व तपाईले गरिरहनु भएको छ वडाको भनेपछि। तर तपाईहरुको अलिकति गम्भीर्यता यो विषयलाई लिएर अलिकति संवेदनशील रूपमा तपाईहरुले लिनु भएन कि भन्ने स्थानीयको प्रश्न छ। अब त्यहाँ हामीले नगरेको होइन, गरेकै छौँ, तपाईको अझै पनि सर तपाईहरुले गरेको परिणाम त देखिएन नि त? परिणाम किन देखिएन? परिणाम त तपाईको अब धेरै कुराहरुमा अलि उले पनि गरे त हामी हेर्नु जोरा, हामी विज्ञ होइन। समस्या कहाँनिर हो यो बताउनु, समस्या कहाँ? विज्ञ तपाईलाई विज्ञ भनेकै छैनौ नि सर, हामी विज्ञहरुसँग पनि कुराकानी गर्छौं, तपाईलाई हामीले विज्ञ भनेकै छैनौ। तर तपाईले त्यो ओडाको नेतृत्व गरिरहनु भएको छ, स्थानीय नागरिक, तपाईका नागरिकहरु यतिबेला समस्यामा छन्, भनिसके अहिले भर्खरै कौशलजीले बताउनु भयो एउटा विद्यार्थी व्यक्ति कसरी पढ्ने आफ्नो स्वास्थ्यलाई कसरी जोगाउने भन्ने किसिमको चिन्ता छ। बालबच्चादेखि लिएर वृद्ध वृद्धासम्म त्यहाँ समस्यामा छन् भनेपछि त्यो एउटाको नेतृत्व त तपाईले गरिरहनु भएको छ नि, अभिभावक तपाई हो, हैन त? हो। अनि खै त तपाईले गरेको पहल त पुगेन अथवा तपाई गम्भीर नबन्नु भएको हो कि भन्ने किसिमको प्रश्न तिनै नागरिकले तपाईलाई गरे। सर ठीक छ, हाम्रो कौशल भाइले कम हामी कौशल भाइसँग गएको छैन, स्वतन्त्र नगरपालिका चुनाव जितेर हामीले भोट दिएर तपाईँलाई त्यो कुर्सीमा राखेको। सर हामीले तपाईँलाई भोट दिएर त्यो ठाउँमा हामीले पुर्याएको, आज हामीलाई दुःखभन्दा सहयोग कस्तो खालको गर्नु भएको छ तपाईँ बुझ्नुहोस् क्या सर। 8-9 महिना भयो यो समस्याको आजसम्म समाधान लागेको छैन सर, लाजको मर्दो कुरा हो सर। ठीक छ सदस्यज्यू, ठीक छ कौशल सदस्यज्यू, अब यो विषयलाई लिएर कहाँनिर के भएर तपाईहरुको यो अलिकति पहुँच नपुग्या हो कि अथवा तपाईहरुको पहल अलिकति नपुगे जस्तो देखियो, दबाब पनि पुगेन? आफ्नो दबाबलाई अलिकति बढाउनु होला र सँगसँगै यसलाई समाधान गर्नका लागि ओडाले आफ्नो तर्फबाट भरपूर कोसिस गरोस्, सक्रियता देखाओस्। हामी तपाईको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ र यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। किनभने हामी अन्य व्यक्तिहरुसँग कुराकानी गर्छौँ, विभिन्न निकायसँग यससँग सन्दर्भित रहेर कुराकानी गर्छौँ। तपाईलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकहरु यति बेला हुनुहुन्थ्यो हामीसँग ओडा नम्बर 13 का वडा सदस्य प्रेम चौधरी, उहाँसँग हामीले कुराकानी गर्यौँ। कौशलजी सुन्दै हुनुहुन्छ? सुन्दैछु सर म। हजुर, हामी अन्य निकायलाई पनि यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, विशेष गरी वातावरण निरीक्षकसँग पनि हामी कुराकानी गर्छौँ र त्यहाँ प्रमुख जिल्ला अधिकारीसँग पनि हामी कुराकानी गर्छौँ। अब हामीलाई जानकारी प्राप्त भएअनुसार अब स्थानीय जो तपाईँहरू हुनुहुन्छ तपाईँहरूले यो विषयलाई लिएर के पहल गर्नुभयो? स्थानीय त्यहाँ प्रशासन पनि छ, प्रशासनको यसमा चासो कतिको पाउनु भएको छ? हामीले सर्वप्रथम सर यो कस्तो भयो भने गन्ध आउने बित्तिकै जुन त्यसका वरिपरि जुन खेती गर्ने किसानका जुन धानहरू थिए सुरुमा एकदम त्यो रातो भएर तपाईँलाई एकदम त्यो जलाएको जस्तो क्या, त्यो एसिड कस्तो खालको एसिड उसले फाल्दो रहेछ भने धान घाँस सबै तपाईँलाई डढेर नष्ट हुने खालको उसले पहिले फाल्थ्यो। अनि फालेर त्यो कुरा हामीले सुरुमा हामीले वडा कार्यालय झायौँ, वडा कार्यालयमा निवेदन दियौँ, त्यहाँ निवेदन दिइसकेपछि अनि हामीले नगर प्रमुखहरूलाई पनि निवेदन दियौँ। त्योबाट अब जस्तो अब वडा अध्यक्षलाई पनि हामीले गुहार्दा बोलाउँदा निवेदन दिँदा उहाँ आउनु भएको छ, उहाँले आउनु भएको छ, हेर्नु भएको छ, उहाँलाई सबै कुरा थाहा छ, उहाँलाई गर्नु भएको छ सहयोग, तर यति सहयोग त पुगेन नि सर। ठीक छ कौशलजी, ठिक छ, एकैछिन होल्डमा रहनु होला, तपाईसँग हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ प्रत्यक्ष रूपमा इटहरी उपमहानगरपालिकाका वातावरण निरीक्षक नोवल किशोर भट्टराई, हामीसँग जोडिनु भएको छ। भट्टराई सर स्वागत छ कार्यक्रममा। हजुर नमस्ते। हजुर, अब यो उपमहानगरपालिका 13 स्थित थानटोलमा अहिले उद्योग सञ्चालन भएपछि त्यहाँ अरिहन्त कोरिगेसन उद्योगले जुन किसिमको एउटा वातावरणमा पारिरहेको प्रभाव सँगसँगै स्थानीयको स्वास्थ्यमा समेत गम्भीर खेलवाड गरिरहेको र त्यो स्वास्थ्यमा समेत असर परिरहेको बारे यहाँलाई जानकारी छ सर? हजुर हजुर भन्नु न, जानकारी छ। हजुर के हो सर यसको वास्तविकता बताउनुहोस् त, त्यो स्थानीयहरू यसरी यो स्वास्थ्यमा गम्भीर असर हुने गरी त्यहाँको गन्ध यो किसिमको समस्या भोग्न बाध्य किन सर? यो त्यस्तो छ सर, अब यो गन्ध त्यहाँ आएको त्यहाँ समस्या हो। हामी त्यहाँ संयुक्त चाहिँ रूपमा अनुगमन गर्न जाँदाखेरि वडा अध्यक्षज्यूदेखि लिएर हामी हाम्रो वातावरणको टिम नगरपालिकाबाट र साथै स्थानीय पनि दुईजना चाहिँ सम्मिलित एकदम यो ग्रुप बनाएर हामी त्यहाँ मोनिटरिङमा गएको थियौँ। जाँदाखेरि हामीले त्यहाँ मेन समस्या चाहिँ अब त्यो कागज इन्डस्ट्रीको इकाइबाट चाहिँ हजुर त्यो जुन लेदोहरू निस्किने हो त्यसको गन्धहरू मुख्य रूपमा त्यो पाइयो। त्यसको साथै अरू पनि 1-2 धुवाहरू निस्किने देखिएको थियो र हामीले सोही आधारमा चाहिँ अब हामीले यसको न्यूनीकरण गर्ने उपायहरू हामीले सजेसन पनि दिएको हो हरिहन्तलाई, र उहाँले त्यो हामीले दिएको अनुसार गर्नु पनि भएको हो। यद्यपि अब त्यो गन्ध चाहिँ पूर्ण रूपमा चाहिँ नहराके अवस्था हो। हजुर, अब विशेष गरी मैले तपाईसँग अलिकति प्राविधिक कुराहरू पनि जोड्न खोजेँ, तपाईँ त विशेष गरी एउटा विज्ञ पनि हो वातावरणसँग रिलेटेड भएर, त्यहाँ विशेष गरी प्राविधिक रूपमा समस्या चाहिँ के हो सर? त्यहाँ त्यही देखिएको समस्या भनेको प्रमुख रूपमा त्यो जुन कागज इन्डस्ट्री बेल्दाखेरि निस्किने जुन लेदो पानी हुन्छ हजुर त्यहाँबाट निस्केको गन्ध नै देखिएको हामीले अनुगमन गर्दाखेरि चाहिँ। हजुर, त्यो लेदोबाट मात्रै निस्केको गन्ध हो अथवा अन्य चीजहरु पनि त्यहाँ उद्योगमा बन्छन् के हो सर? केमिकल्सहरु एसिडहरु पनि निस्किने खालको कुराहरु आइरहेको छ। लिडहरु भन्नु हो? एसिडहरु जो त्यो ग्यासहरु पनि निस्किन्छ। हैन त्यो एसिडको यस्तो छ उहाँहरुको त्यो एसिड पनि त्यहाँ बन्ने युनिट चाहिँ छ हजुर, तर हामीले त्यहाँ अनुगमनको क्रममा चाहिँ त्यस्तो एसिड लिक हुने ठाउँहरु त्यस्तो केही पनि देखिएन हजुर। त्यो लिक हुने ठाउँहरु चाहिँ देखिएको थिएन। हामीले अब त्यसको लागि चाहिँ नेपाल वातावरण समाज भन्ने एउटा नेपाल सरकार मान्यता प्राप्त ल्याब पनि छ विराटनगरमा, त्यहाँबाट हामीले एक्सपर्टहरु बोलाएर पनि त्यो सम्बन्धी हेरायौं। उहाँहरुले पनि अब त्यो एसिड लिकेजको बारेमा चाहिँ अब एसिड लिकेज छैन भन्ने नै निष्कर्ष निकाल्नु हो हजुर। र त्यही सिलसिला चाहिँ हामीले चाहिँ अब प्रमुख कारण चाहिँ त्यहाँ अब त्यो लेदो र लेदोको गन्ध नै भेटाएको थियौँ र पनि अब यो चाहिँ अझ डिटेल स्टडी गर्नुपर्ने हो कि भन्ने हिसाबले चाहिँ हाम्रो त्यहाँको अरिहन्तको ओनर मेयर साहबहरू र स्थानीयहरू सबैजना बसेर चाहिँ अर्को एउटा बैठक बसेका थियौँ। त्यसमा चाहिँ उद्योग पक्षले चाहिँ अब त्यसलाई डिटेल स्टडी गरेर त्यो जस्तै हरेक जो युनिटको चाहिँ प्रडक्सन प्रोसेसदेखि लिएर एन्डसम्म चाहिँ कहाँ कतै लिकेज छ या अन्य प्रदूषणहरू के कारणले थप गन्ध यदि हो भने त्यो चाहिँ पहिचान गर्ने भन्ने हिसाबले उहाँहरूले अब थर्ड पार्टी एउटा कन्सल्टेन्सी नै हायर गरेर त्यसको स्टडी गराउने प्रतिबद्धता गराएर हजुर हामी सबै संयुक्त मिटिङमा त्यो भएको थियो। अब सर यो वातावरणीय इकाइ सम्बन्धी यो मूल्याङ्कनका लागि पनि विशेष गरी त्यो उद्योगलाई मापदण्ड विपरीत चलिरहेको छ भने त्यसलाई मापदण्ड सञ्चालन गर्नुको अगाडि चाहिँ कुनै पनि उद्योगलाई चाहिँ विशेष गरी मापदण्ड विपरीत सञ्चालन गर्नका लागि र यो वातावरणीय सम्बन्धी प्रभाव पर्छ वा पर्दैन त्यो सम्बन्धी पनि केही त्यस्तो किसिमको अध्ययनहरू गरिनुपर्छ, यो कसरी दिइएछ सर? त्यो अब यस्तो छ उहाँहरूले सबै त्यो उद्योग साथीबाटै त्यो आइईको सबै आइई जुन हामी भन्छौँ हजुर त्यो चाहिँ उहाँहरूले सबै डकुमेन्टहरू त्यो सबै तयार पार्नुभएको छ, उहाँले माथिबाटै स्वीकृत गरेर नै सञ्चालन गर्नुभएको छ। त्यस्तो बिना डकुमेन्ट बिना त्यो आइई रिपोर्टहरू त तर उहाँले जुन किसिमको कागजमा बनाउनु भएको छ नि सर त्यो अनुसार चलेको पाउनु भयो त यहाँले? त्यो त्यसको चाहिँ अब एकदम डिटेल स्टडी हो, त्यसकै चाहिँ डिटेल स्टडी अघि मैले भने नि जुन प्रोडक्सन प्रोसेस तपाईले मोनिटरिङ गर्नुभयो नि त प्रारम्भिक रूपमा तपाईले बताए अनुसार त्यहाँ मोनिटरिङ त गर्नुभयो नि त हजुर हजुर। के यो त्यही अनुसार चलेको पाइयो त जुन हिसाबले उहाँले मापदण्ड बनाउनु भएको छ? मापदण्डका लागि त्यो वातावरणीय मापदण्डका लागि जुन किसिमको कागजातहरू उहाँहरूले बनाउनु भएको छ तयार गर्नुभएको छ त्यो अनुसार चलेको पाउनुभयो त यहाँको मोनिटरिङले चाहिँ के भन्छ? अब त्यो यस्तो पनि छ त्यो उहाँहरूको त्यो आइए रिपोर्टमा जुन छ अब त्यसमा अब हामीले पूर्ण रूपमा पुरै त त्यस्तो डिटेली पनि भेटाएनौँ भेटाउन चाहिँ हजुर, तर पनि अब त्यहाँ जुन मेन समस्या देखिएको थियो त्यसलाई चाहिँ अब यस्तो गर्ने भन्ने हिसाबले हामीले चाहिँ सल्लाह सुझाव चाहिँ दिएको हो। यसको अर्थ तपाईँहरूले विशेष गरी मोनिटरिङ गरिसके पश्चात पूर्ण रूपमा चाहिँ मापदण्ड अनुसार त्यो उद्योग सञ्चालन भएको छैन भन्ने तपाईँको ठहर हो? त्यो पनि ठ्याक्कै भन्न सक्दैन, आइए रिपोर्टमा त्यस्तो मजाले अब त्यसरी कति कुराहरू खुलेको पनि छैन हजुर। सर त्यसो भए कन्फ्युजन भयो सर, एकदमै कन्फ्युजन भयो। तपाईँहरूले मोनिटरिङ पनि गरे भन्नुभयो, सँगसँगै त्यहाँ लेदोबाट निस्किरहेको यो किसिमको यो धुलो गन्धबाट धेरै स्थानीयहरू यति बेला समस्यामा छन्, यो किसिमको समस्या त्यो उद्योगबाट देखिएको छ भन्नुहुन्छ। तपाईँहरू एकदमै यो त्यस्तो समस्या पनि देखिएको होइन त्यस्तो पनि देखिएन भनेर भन्नुहुन्छ, के हो सर? यो बडो कन्फ्युजन भयो, स्पष्ट पारिदिनुहोस् न अलिकति। होइन त्यो समस्या देखेको छैन त मैले भनिनँ, मैले सुरुमै पनि भने त हामीले उहाँले यस्तो यस्तो समस्या देखेको थिएँ, हामीले केही समस्याका समाधानका उपायहरू दियौँ, उहाँहरूले त्यसलाई अप्नाउनु पनि भयो, तर पनि पूर्ण रूपमा चाहिँ घटेको छैन गन्ध भन्ने कुरा नै आयो हजुर। त्यस पछाडि चाहिँ त्यसलाई पनि थप अगाडि बढाउनलाई चाहिँ उद्योग पक्ष नगरपालिका मेयर साहबको अध्यक्षतामा मिटिङ बसेर चाहिँ अब यो वास्तवमै यो कुन लेभलबाट चाहिँ यो गन्ध निस्किरहेको छ अथवा हाम्रो अनुसन्धानको लेभल अथवा मोनिटरिङको लेभलबाट नपुगेको हो कि भन्ने हिसाबले चाहिँ थप एकदमै डिटेलमा चाहिँ स्टडी गर्नलाई उहाँहरूले राजी हुनुभएको हो र उहाँहरूले गरेर चाँडै नै रिपोर्ट बुझाउँछु भन्ने भन्नुभएको हो। अहिले चाहिँ गर्ने भन्नुभयो कि सर ठिक छ कौशलजी हजुर के बताउन खोज्दै हुनुहुन्छ? यो जुन उहाँले दुईटा कुरा उठाउनु भयो जुन स्टडी गरे जुन भन्नुभयो नि अथवा उद्योग पक्षले पनि यसलाई अनुसन्धान गर्ने भन्नुभयो, मेरो चाहिँ जिज्ञासा के भने उद्योग सञ्चालन गर्नुभन्दा अगाडि चाहिँ यसको स्टडी हुँदैन? मानौँ म यो सालको उद्योग खोल्दैछु, यस्तो केमिकलवाला खोल्दैछु, गाउँको बस्तीमा ल्याएर त्यो उद्योग सञ्चालन गर्दैछु भने म गाउँको बस्तीबाट कति टाढा हुनुपर्छ र यस उद्योगबाट निस्किने जुन दुर्गन्धित दूषित ग्यास अथवा त्यसलाई हावा भनौँ दुर्गन्धित हावा त्यो कतिसम्म फाल्नुपर्छ, गाउँको बस्तीबाट कति पर फाल्नुपर्छ भन्ने कुरा त्यसले स्टडी गर्नु पर्यो नि त उद्योग सञ्चालकले त नि। अब त्यही होइन स्टडी गर्ने भन्ने कुरा डिटेल भन्ने कुरामा त्यही नै आउने हो। अब कुन कुन जस्तै हामीसँग अब नेपाल सरकारको मापदण्डहरू नै छ कुन कुन ग्यास कति कति फाल्न पाइन्छ भन्ने हिसाबले हाम्रो जुन ठ्याक्कै बस्तीबाट चाहिँ यो फ्याक्ट्रीहरु यति टाढा हुनुपर्छ भन्ने हिसाबको चाहिँ कुनै पनि डकुमेन्टमा त्यस्तो खुलस्त रूपमा छैन सर। यो चाहिँ हजुर यो पनि एउटा त्यही भएर नि एउटा समस्या चाहिँ हो यो। हजुर भनेपछि यो उद्योग चाहिँ जहाँ पनि जुनसुकै बेला जहाँ पनि सञ्चालन गर्न पाइयो हैन त, बस्ती भन्दा कति पर गर्ने कति के गर्ने भन्ने त्यो किसिमको मापदण्ड त्यो किसिमको नियम नै छैन हो, छैन सर। त्यो चाहिँ समस्या छ सर हो, यो कुरा चाहिँ खुलस्त कुनै पनि कागजातमा नभएको भएर। अनि सरलाई मैले एउटा क्वेसन पनि सुन्न चाहे, जस्तो तपाईँ भन्नुहुन्छ हामी पनि अहिले स्टडीको क्रममा छौँ, स्टडी गरिरहेको छौँ भन्नुभयो। जनता मारमा छन्, जनता जुन यो दुर्गन्ध दूषितले मान्छेलाई आँखा पर्ने, पेट दुख्ने, वाको त्याउने, खाना नरुच्ने, म त पढ्ने विद्यार्थी मैले कसरी पढ्ने? तपाईँहरूबाट हुँदैन भने प्रदेशको टेक्निकललाई गुहार्नु न, सङ्घलाई पत्र काट्नु छ तपाईँ, पत्रकार प्रदेशलाई गर्नु, सङ्घलाई गुहार्नु, कहाँ गुहार्ने गुहारौँ न। अब स्टडी गर्ने क्रममा छु भन्नुहुन्छ, सबै डकुमेन्ट फुल्दै हामीले स्टडी गर्दैछौँ भन्ने कुरा हैन, तपाई पनि मिटिङमा त्यो दिन हुनुहुन्थ्यो हैन, त्यतिखेर के डकुमेन्ट डकुमेन्ट सबै कुरा पाएको भन्नुहुन्छ, त्यो डकुमेन्ट अनुसार फ्याक्ट्री सञ्चालन भएको छ त? डकुमेन्टमा होला नि, अब विभिन्न प्राविधिक तपाईँलाई त्यो ल्याबहरूले पनि भनिसक्यो यहाँ केही छैन, सबै ठिक छ, पानी ठिक छ, माटो ठिक छ, स्वच्छ हावा पनि सबै ठिक छ। दक्षिण आएर बस्दिनुहोस् न, मेरो गाउँमा गएर बस्दिनु तपाईँ होइन। अब हामीले अब नेपाल सरकारले मान्यता प्राप्त ल्याबले दिइसकेको रिपोर्टलाई हामीले त्यसरी प्रश्न उठाउन मिल्दैन। हामीले बरु तपाईँको अनुरोधमा अर्को ल्याबलाई टेस्ट गराउँ भन्नुहुन्छ भने त्यो गर्न सकिन्छ, तर अब त्यसलाई नै चाहिँ औल्याएर अब उहाँले त्यो गलत रिपोर्ट ल्याउनुभयो, त्यसरी चाहिँ हामीले नि औल्याउन मिल्दैन। मैले गलत भनेको होइन, त्यो रिपोर्टले सबै ठिक भनेको छ, तर जनता किन पीडित छन् त? किन यही ग्यासबाट चाहिँ मान्छेले एकदम डिप्रेसन भइसकेको छ यहाँको जनताले सर। घरमा मजाले स्वच्छ वातावरणमा खाना खान सक्ने हाम्रो वातावरण छैन यो ठाउँमा, तपाईँ भन्नुहुन्छ त्यो रिपोर्ट राम्रो छ। सर उहाँले पानीको टेस्टको रिपोर्ट दिनुभएको हो, वडा अध्यक्ष मेयर प्रिन्स प्रधान तपाईँ स्वयं आएर थानगाछमा बस्नु भएको, गन्ध सुँग्नु भएको छ, आज भनिदिनुहोस् त कस्तो खालको गन्ध आउँछ त्यहाँबाट? सहन सकिन्छ त्यो गन्ध? हो त्यही अब कागजबाट आएको गन्धहरू हामीले त भनेकै हो, त्यही कम अझै त्यो न्यूनीकरण भएको छैन भनेर नै हामीले चाहिँ उहाँहरूलाई नै डिटेली चाहिँ अब कुन पोइन्टबाट कुन प्रोडक्सनको कुन फेजबाट कहाँबाट कसरी चाहिँ यो भइरहेछ भन्ने हिसाबले नै उहाँहरूले नै त्यही स्टडी गराउने, त्यही भएर त प्रतिबद्धता गर्नुभएको र उहाँहरूले गर्दै पनि। भट्टराई सर कागजमा सबै कुरा ठिक देखियो, रिपोर्टमा ठिक देखियो, तर व्यवहार त त्यो समस्या त स्थानीयले प्रत्यक्ष रूपमा भोग्नु पर्यो नि त सर। अब यो विषयलाई लिएर यहाँहरूको पनि अब सम्बन्धित निकायमा माथिल्लो निकायमा घचघच्याउने हो कि अथवा यो स्थानीयको समस्या त समाधान गर्नतर्फ यहाँहरूको ध्यानाकर्षण त हुनु पर्यो नि सर होइन त? होइन सर, हाम्रो ध्यानाकर्षण भएको पनि हो, हामी अब त्यहाँ निरन्तर रूपमा अब अनुगमन गएको पनि हो र हामीले सक्ने हामीले त्यहाँको समस्याहरू जुन देखियो त्यो अनुसारको हामीले उहाँहरूलाई सजेसन पनि दिएको र अब उहाँले त्यो सजेसन अप्नाउनु किन हुन सकेन सर? तपाईहरुले अनुगमन गर्नुभयो, तपाईहरुले अनुगमन गर्नुभयो, अनुगमन पछाडी त्यहाँ निर्देशन पनि दिनुभयो, तर समाधानै हुँदैन भने त्यो अनुगमनको के अर्थ भयो त सर? तपाईहरुले गरेको निरन्तर रूपमा गरेको पटक पटक गरेको अनुगमनको अर्थ चाहिँ के भयो? त्यसको परिणाम केही आउँदैन भने त्यो अनुगमन त व्यर्थ भयो नि सर, अर्थ चाहिँ के भयो? त्यही अब हामीले गरेको लेभलको अनुगमनले नपुगेको हो भने त्यही डिटेल स्टडी गर्नु पर्ने भन्ने निष्कर्ष निस्केको भएरै चाहिँ उहाँहरूलाई डिटेल स्टडी गर्नलाई हामीले निर्देशन दिएको हो नि त सर। निर्देशन तर डिटेल स्टडी त हुनु पर्यो, यदि आवश्यक हो भने त हुनु पर्यो सर, तत्काल हुनु पर्यो, किनभने त्यहाँ स्थानीय त समस्यामा परे नि त सर। त्यो त त्यो हामीले नि बुझेछौँ सर, अब हामीले नि त्यही भएर नै अब त्यो मेयर साहबकै अध्यक्षतामा हामीले मिटिङ राख्यौँ, अब त्यहाँ नै सहमति भएर चाहिँ ल उहाँहरूले चाहिँ डिटेल स्टडी गरेर त्यसको रिपोर्ट हामीलाई पेश गर्ने भन्ने। यो डिटेल स्टडीका लागि समस्या कहाँनिर देखियो सर? सुन्न हामी मिटिङमा बस्यो कति दिन भयो सर भनिदिनु त, कति महिनामा हामी त्यो इटारी उपमहानगरपालिकामा तपाईँ हामी सबै टोली वडा अध्यक्ष मेयर हामी फ्याक्ट्रीको सञ्चालक हामी सबैजना बसेर कुराहरू कति महिना भयो भन्दै सर? अब त्यो ठ्याक्कै मिति त मलाई पनि थाहा भएन, कतिमा 1-1.5 महिना भयो अझ बढी नै भयो होला। अनि मेरो भने के हो भने त्यो मिटिङ पश्चात तपाईँ फिल्डमा आउनु भएको छ, फ्याक्ट्रीको मान्छेसँग कुरा गर्नुभएको छ, अनुगमन गर्नुभएको छ, फेरि अब त्यो यस्तो छ बिचमा अब कार्यालयहरु पनि बन्द भयो सर, मिटिङ गरिदिने, अनुगमन गरिदिने, निर्देशन दिइदिने, तर त्यसको प्रभाव के कति पर्यो भनेर तपाईहरु बुझ्न समेत त्यो ठाउँमा नजाने सर, यसरी हुन्छ सर। अनि हामी मिटिङ भयो तब ये मात्र भू मिटिंग भो कति महीना भो तब फील्ड में आने भो तब फील्ड में आने भो तब मैं भन्न तो आंसू झारेर सर आँखाबाट आंसू झारेर मास्क लाएर सुत्नुपर्ने अवस्था छ सर यहाँ। अब त्यस पछाडि भनेको हाम्रो हेर्नुस् कार्यालयमा अब त्यो कोभिडकोले गर्दा कर्मचारीमै देखेको भएर 15-20 दिन झन् 1 महिना त हाम्रो कार्यालय नै बन्द भयो सर। सर समस्या यही छ कि आफ्नो समस्या चाहिँ समस्या लाग्छ मानिसहरूलाई, तर अरूको समस्या चाहिँ समस्या नै लाग्दैन के। समस्या यहाँनिर देखिन्छ। मिटिङ पनि कोभिड-19 कै बेला बसेको सर। त्योभन्दा अगाडि गर्नुमा पनि हामी यस्तो हो, त्योभन्दा अगाडि पनि अफिस पुरै बन्द हुँदा गर्दाखेरि पनि म 15 दिन 20 दिन निरन्तर रूपमा चाहिँ गएको हो त्यहाँ। अब त्यतिखेर पनि अफिस बन्द थियो, त्यही पनि म गएको। तर पछिल्लो अवस्थामा चाहिँ अब मसँगै लगभग सँगसँगै भएको कर्मचारीहरूलाई पनि देखेको कारणले म पनि आइसोलेसनमै होम क्वारेन्टाइनै बसेँ। त्यतिखेर म जान सकिनँ। सर भट्टराई सर, वातावरण सम्बन्धी ऐन 2053 विशेष गरी संरक्षण यो वातावरण संरक्षण ऐन 2053 दफा 7 में के उल्लेख गरिएको छ भने उपदफा 1 यो दफा 7 को उपदफा 1 में के उल्लेख गरिएको छ भने यदि कुनै पनि उद्योगले प्रदूषण गर्ने विभिन्न किसिमका जनजीवनलाई प्रभाव पार्ने जनस्वास्थ्यलाई खतरा हुने किसिमको प्रदूषण सृजना गरेको वा विशेष गरी तोकेको मापदण्ड विपरीत ती यान्त्रिक साधन औद्योगिक प्रतिष्ठान सञ्चालन गरेको खण्डमा त्यसलाई तत्काल बन्द गर्नुपर्छ रोक्नुपर्छ भन्ने उल्लेख गरिएको छ। यो कानूनतः यो व्यवस्था गरिएको छ। अब त्यही मैले भने सर, अब त्यही एउटै कुरा दोहोरिएको हुन्छ हैन। अब हामीले अब नगरेको पनि होइन, अब तर अब त्यहाँ सबैजनाको सहमति चाहिँ निष्कर्षमा चाहिँ उहाँहरूले रिपोर्ट बनाएर अब त्यो जुन सर तर चलिरहेछ निर्वाद चलिरहेछ, प्रदूषण निर्वाद भइरहेछ, स्थानीयको जनस्वास्थ्यमा खतरा बढिरहेको छ, भोलिका दिनमा यसले केही त्यस्तो किसिमको थप दुर्घटना ननिम्त्याउला भन्ने स्थिति पनि छैन, त्यहाँ थप जोखिम बढेको छ। स्थानीयहरूको आँखा पोल्ने सँगसँगै टाउको दुख्ने छाती दुख्ने सासै फेर्न गाह्रो हुने यो त बडो गम्भीर समस्या भयो नि सर। यो त निर्वाद त्यहाँ चलिरहेको छ, निरन्तर चलिरहेको छ सर, होइन त? हो त्यो त हो। अब तर यस्तो पनि छ नि सर, अब त्यो समस्या त छैन त उहाँहरूको। अब त्यो पनि अब त्यहाँ उद्योग पक्षलाई नै हामीले चाहिँ अब त्यहाँ हेल्थ क्याम्प राखेर त्यो समस्या पनि अब त्यही ग्यासकै कारणले हो या प्रदूषणकै कारणले हो या अन्य कारणले हो भन्ने हिसाबले पनि त्यहाँ हेल्थ क्याम्प पनि राख्ने कुरा पनि चलेको हो उद्योग पक्षकै सीएसआर को हिसाबले पनि। भनेपछि त्यो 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 अरिहन्त कोरिगेसन भन्दा अन्य कारणले हो कि भन्ने किसिमको पनि कुराहरू उठेको थियो। त्यो हो, त्यस्तो खालको कुराहरू पनि अब त्यो जस्तै डाक्टरले प्रमाणित नगरिकन त अब सिधै अरिहन्तलाई नै दोष लाउन पनि नमिल्ने जस्तो नि ठाउँ देखिएको हो सर। त्यो हिसाबले चाहिँ उहाँलाई नै अरू के हुन सक्छ, अन्त के समस्या हुन सक्छ सर? तपाईले मोनिटरिङ पनि गरे भनेर भन्नुभयो। हजुर, अब हामीले त त्यो अब छाला देखेर त्यो देखेर त हामीले सिधै यसकै कारणले त भन्न सक्दैन नि सर। त्यो त अब मेडिकल लाइनको कुरा सर। त्यसलाई टेस्ट गर्ने हो कि के गर्ने हो, कति समय लाग्छ सर? समय त निकै लामो समय भइसक्यो जस्तो लाग्यो। यहाँले निरन्तर रूपमा अनुगमन गर्नुभएको छ, सँगसँगै निर्देशन पनि दिनुभयो पटक पटक। त्यसलाई टेस्ट गर्ने हो कि अथवा के हो, त्यहीबाट हो कि भनेर सही रूपमा पहिचान गर्ने हो कि? यो किन यति धेरै लामो समय लाग्यो त? अनि त्यसको लागि त मलाई जहाँसम्म लाग्छ, मलाई वडा अध्यक्षज्यूले सुनाउनु भएको थियो यो त्यतिखेर समन्वय गरेर उहाँहरूलाई विराट हस्पिटल कि कता त्यो चेक गराउन लाने पनि 8-10 जनालाई चाहिँ स्याम्पलिङको रूपमा त्यो छालाको चेक गराउन लाने भन्ने कुरा भएको थियो। तर कोभिडको कारणले उहाँहरूले नै पछि क्यान्सल गर्नुभयो त्यो जाने प्लान पनि भन्ने उहाँले मलाई जानकारी दिनुभएको थियो। मेरो क्वेसन के छ भने चेक गराउने चाहिँ कुरा थियो सर, हैन? अब हजुर ठीक छ, कौशलजी केही बताउन खोज्दै हुनुहुन्छ यति बेला? भट्टराई सर, हजुर हजुर भन्नुहोस्। मेरो एउटा क्वेसन के छ भने तपाईँले जुन भन्नुभयो नि फ्याक्ट्रीको त्यो दूषित ग्यासले अथवा दूषित हावाले यस्तो समस्या आएको होइन भन्नुभयो, ठिक छ। मैले होइन भनेको छुइनँ सर। तपाईँ फेरि यसरी नै तपाईँ कुरै मोड्नुहुन्छ होइन। मैले के आइडेन्टिफाई हुन जरुरी छ भने मैले ठिक छ यसलाई आइडेन्टिफाई हुन जरुरी छ भन्नुभयो, ठिक छ म स्वीकार्छु। तर तपाईँ यति बताइदिनुहोस् त्यो अरेन्ज अटो कोरिगेसन प्रालीबाट निस्किने जुन फ्याक्ट्रीबाट निस्किने दूषित गन्ध र केमिकल तथा एसिडले जनस्वास्थ्यमा असर गर्छ कि गर्दैन? त्यसको मूल्याङ्कन तपाईँले गर्नुभएको छ, अनुगमन गर्नुभएको छ? अब हामीले अनुगमन त गर्यौँ नि, किन नगर्नु? अनि त्यसले असर गर्छ कि गर्दैन तपाईँ यति मात्र बताइदिनुहोस् त। आज हामी 18-19 वर्षको यो समाजमा बसेको, खनारमा बसेको, यस्तो समस्या आएको थिएन। आज 1 वर्षको यो फ्याक्ट्री खोलेको बन्द खेल्ने बित्तिकै मान्छे बेहोस हुन्छ, त्यस्तो पनि हुन्छ। टाउको दुखेर मान्छे कहाँ ढुङ्गामा हान्दा फोडिङ जस्तो हुन्छ, त्यस्तो पनि हुन्छ। अब मैले तपाईलाई भनिहालेँ, अब हामीले देखेको थिएँ त, अब समस्यामा त्यो गन्धको समस्या थियो हो, हामीले मान्यौँ। अब एउटै कुरा दोहोऱ्याइराख्नु, तपाईले एउटै गन्ध छ भन्नुहुन्छ अनि फेरि टेक्निकल स्टाफहरुबाट आएको पछि ठीक छ भन्नुहुन्छ। यो सर कौशलजीले भने जस्तै, ल ठीक छ, कौशलजीले भने जस्तै भट्टराई सर, यति बेला तपाईहरुले के गर्नुभयो त? किनभने कानुन तह पनि उल्लेख छ, विशेष गरी वातावरण संरक्षण ऐन 2053 को दफा 8 मा पनि के उल्लेख छ भने यो वातावरण निरीक्षकको चाहिँ क्षेत्राधिकार भनेको विशेष गरी यसको अनुगमन गर्ने, निरीक्षण गर्न सक्ने र यदि गलत तरिकाले प्रयोग त्यो सञ्चालन भइरहेछ भने त्यसलाई रोक्नसम्म र सँगसँगै कारबाहीको सिफारिस गर्ने सम्मको अधिकारहरू, यो किसिमको क्षेत्राधिकार पनि छ। सर तपाईहरुले के गर्नुभयो त? कानुन तह तपाईहरुले के गर्नुभयो बताउनुस् त। त्यही छ, मैले अघि भने त तपाईलाई, अब हामीले त्यहाँ जुन क्रममा देखेको क्रममा हामीले उहाँलाई कति कुरा निर्देशन गर्यो, उहाँहरूले कति कुरा गर्नुभयो, तर पनि गन्धको समस्या चाहिँ हामीलाई निरन्तर रूपमै चाहिँ अब समुदायबाट चाहिँ आइरहेको छ भन्ने कुराहरू आयो र त्यसलाई चाहिँ अब थप स्टडी नै गराउनु नै एक विकल्प हो भन्ने हिसाबले सबैजनासँग बैठक बसेर त्यही नै कुरा भएको थियो। सर तपाईले डिटेल स्टडीको कुरा गर्नु भयो, आएको मात्रै स्थिति हो सर। अब त्यो हैन, त्यो कहिले आउँछ सर? कहिले आउँछ? तपाईहरुले सिफारिस गरिसक्नु भएको छ? त्यो उहाँलाई रिपोर्ट लेख्न बनेर भनेर त हामीले छ नि सर, माइन्युटै गरेको छ नि। त्यो कहिलेसम्म हुन्छ त सर? कहिलेसम्म हुन्छ यो बताउनुहोस् त। अब अन्तिममा यो समस्या समाधान चाहिँ कहिलेसम्म हुन्छ? त्यो डिटेल स्टडी कहिलेसम्म भइसक्छ? अब त्यो चाहिँ ठ्याक्कै सर टाइम तोकिएको छैन। अब त उहाँहरूले अब चाँडै नै हामी ल्याउँछौँ भन्नुभएको हिसाबले अब त्यसलाई चाहिँ फलोअप गरेर चाहिँ अब अफिस खुल्छ भोलिदेखि पनि, अब त्यस पछाडि चाहिँ हामीले फलोअप गरेर चाहिँ त्यो रिपोर्ट चाहिँ छिटोभन्दा छिटो झिकाएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ सर। फलोअप गर्नुहुन्छ? कहिले कहिले गर्नुहुन्छ यो बताउनुहोस् न त, किनभने स्थानीयलाई आश्वस्त त पार्नु पर्यो सर। ठिक छ सर, फलोअप हामी आज भोलि नै पनि गर्न सक्छौँ नि, त्यो त्यसमा त केही समस्या छैन। हामी चाहिँ अब त्यो सकेसम्म उहाँहरू बिचमा चाहिँ त्यही हो, मैले भने नि सर अघि समस्या, अब कार्यालय बन्द भयो, आफै पनि अब त्यो ट्रेसिङमा पर्यो, अब त्यो हिसाबले आफै होम क्वारेन्टाइन पनि बस्नुपर्ने भएकोले अब खासै त्यसमा ध्यान नपुगेको नि हुनसक्छ। तर अब जुन चाडबाड पनि बिदाको समय पनि सक्यो, अब कार्यालय पनि निरन्तर रूपमा खुल्छ, अब त्यो हिसाबले चाहिँ अब फलोअप गर्न हामी भोलि नै पनि सक्छौँ सर, त्यसमा केही समस्या छैन। ल ठिक छ, भोलि नै यस बारेमा तपाईँ फलोअप गर्नुहोला। हामी सम्बन्धित निकायसँग विशेष गरी यो विषयलाई लिएर हामी थप स्थानीयहरूसँग पनि बुझ्नेछौँ, तपाईँहरूको फलोअप भयो कि भएन भन्ने सवालमा हामी पनि फलोअप गर्नेछौँ सर। समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम कौशलजी सुन्दै हुनुहुन्छ? सर म सुन्दैछु हजुर। हामी अन्य निकायसँग पनि कुराकानी गर्छौँ, तपाईँ हाम्रो होल्डमै रहनुहोला, लाइनमै रहनुहोला। यति बेला वातावरण निरीक्षक इटरी उपमहानगरपालिका नोबल किशोर भट्टराईले भोलि नै यसबारे फलोअप गर्ने बताउनु भएको छ। यसबारे पनि हामीलाई जानकारी गराउनुहोला, उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न, कतिको प्रभावकारी लागिरहेछ, विशेष गरी उहाँले गरेको अनुगमन सँगसँगै उहाँहरूले आफ्नो तर्फबाट चाल्नु भएको कदम पहल कतिको प्रभावकारी जस्तो लागिरहेछ यहाँलाई? यहाँ चाहिँ मैले के बुझ्यो नि सर, रातभरि करायो दक्षिणा हरायो भन्ने नेपालीमा एउटा उखान छ नि सर। हजुर हजुर। उहाँले सबैजनाले आउनु पनि भएको छ, हेर्नु पनि भएको छ, गन्तव्य स्पष्ट त्यो पनि छ, समिति पनि गठन भयो, सबै कुरा गर्दै हुन्छ, तर माइनिङमा मात्र बसेर हुँदैन नि सर, व्यवहारमा त्यो लागू भएन नि त। त्यस्तो फ्याक्ट्री टु एक्सन लिनुपर्छ नि सर। ठिक छ, स्थानीय सरकारको भूमिका के? त्यो अनुसार काम गरौँ, प्रदेशको भूमिका के गुहारौँ, सङ्घको भूमिका के गुहारौँ, तिनीहरूबाट पनि हुँदैन भने त न्यायालय छ नि सर। हजुर, अब उहाँहरूले बताएअनुसार उहाँहरूले के पनि प्रश्न उठाउनु भयो भने विशेष गरी अरिहन्त कोरिगेसन उद्योग जुनबाट यो गन्ध निस्किरहेको छ, यसबाहेक अन्य ठाउँबाट पनि यो किसिमको समस्या सृजित भइरहेको हो कि भन्ने उहाँहरूको कतै त्यो किसिमको प्रश्न पनि यति बेला देखिएको स्थिति छ। त्यस्तो के उहाँले झुटो बोल्नुभयो सर, त्यो फ्याक्ट्री भन्दा अरू ठाउँबाट त्यस्तो किसिमको गन्ध आएकै छैन सर। उहाँ स्वयं आएर मेयर वडा अध्यक्ष प्राविधिक टोली जसँग उहाँ स्वयं आएर पनि त्यस थानटोलमा बसेर गन्ध चलाएर, गन्ध आउने फ्याक्ट्री चलाएर, गन्ध सुँगेर माइनिङ गरेर प्रतिबद्धता पनि जनाउनु भएको छ कि यसलाई हामी निराकरण गर्छौँ। कसरी उहाँले बोल्दै हुन्छ आउने फ्याक्ट्रीबाट गन्ध आयो भने? त हुने नहुने कुरा हो यो। हजुर, हामीसँग भिडियोहरू पनि छ, मेयरले के बोल्नु भएको छ, वडा अध्यक्षले के बोल्नु भएको छ, प्राधिकरणले के बोलेको छ, जनताले के बोलेको छ, सबै कुरा भिडियोहरू फुटेजहरू हामीसँग छ। हजुर, उहाँ ल्याबलाई ठिक मान्ने, माटो टेस्ट गर्नुभयो, उहाँले पानी टेस्ट गर्नुभयो, सबै कुरा राइट मान्ने, अझ भने नेपाल वातावरण संघबाट गरेको नेपाल सरकारको भन्ने सबै रिजल्ट डकुमेन्टहरु त ट्रु हुन्छ भन्ने छैन नि सर। त्यसलाई अनुगमन गर्नु पर्यो नि, त्यसले नियमन गर्नु पर्यो नि। हजुर पक्कै पनि त्यो कुरा चाहिँ उनीहरुले नगर्ने, अनि हो पनि भन्ने होइन पनि भन्ने, गन्ध छ पनि भन्ने, अब तपाईलाई सबै ठिक छ पनि भन्ने, यो त दुईतिर, यो त दुई हैन चारतिर बात हो नि सर। हजुर ठीक छ कौशल जी, हामी यति बेला विपक्षमा भकुण्ड भएर उहाँहरूले त हामीलाई तास खेलाइराख्नु भएको छ नि। आश्वासन मात्र ठुलो कुरा रहेछ क्या, उहाँहरूको भनेमा आश्वासन दियो सकियो। अब यसबारे हामी यति बेला कोसिस गरिरहेका छौँ कौशल जी, सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलसँग हामी कुराकानी गर्ने कोसिस पनि यति बेला गरिरहेका छौँ। उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस हाम्रो टिमले यति बेला गरिरहेको छ। विशेष गरी तपाईहरूले स्थानीय प्रशासनसँग पनि पटक पटक रूपमा छलफल गर्नुभएको छ, तर त्यहाँबाट पनि कुनै किसिमको चासो नभएको भन्ने किसिमको यहाँले जानकारी दिनुभएको छ। सिडिओ साहबलाई तपाईँले जानकारी गराउनु भएको छैन त्यो विषयमा? सिडिओ साहबलाई जानकारी छ सर, हामीले अफिस उहाँ त अहिले कोभिड पछाडि हो, त कोभिड हुँदाहुँदै सायद सौर भएर आउनुभएको होला, उहाँभन्दा अगाडि अर्कै हुने सापकोटा हुने सर हुनुहुन्थ्यो। हजुर अब यति बेला हामीले तपाईँ र मेरो प्रत्यक्ष कुराकानी भइरहँदा प्रमुख जिल्ला अधिकारी फणीन्द्र मणि पोखरेलज्यूसँग सिडिओ साहबसँग हामीले कुराकानी गरेका थियौँ, तर हाम्रो टिमका साथीहरूले उहाँले आफू पारिवारिक काममा व्यस्तता भएका कारणले बोल्न नसक्ने उहाँले जवाफ दिनुभएको छ। र स्थानीयहरू जो तपाईँहरू हुनुहुन्छ एकपटक पुनः सिडिओ साहबलाई सम्पर्क गर्नका लागि भनेर उहाँले यति बेला जवाफ दिनुभएको जानकारी प्राप्त भएको छ। हाम्रो टिमका साथीहरूले उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुभएको थियो, तर उहाँले फोन उठाए पनि आफू पारिवारिक काममा व्यस्त भएका कारणले अहिले प्रत्यक्ष रूपमा जवाफ दिन नसक्ने, यद्यपि आफूलाई कन्ट्याक्ट गराइदिनका लागि ती स्थानीयहरूलाई भनेर उहाँले जवाफ दिनुभएको छ। एकपटक पुनः कन्ट्याक्ट गर्नुहोला र हामीले फलोअपका लागि विशेष गरी वातावरण निरीक्षक नोवल किशोर भट्टराई सरको पनि ध्यान आकर्षण गराइसकेका छौँ र यसबारे थप हामीलाई जानकारी गराउँदै गर्नुहोला र सम्बन्धित निकायसँग एकपटक फेरि पुनः यहाँहरू अपडेटका लागि फलोअपका लागि जानुहोला कौशलजी। हुन्छ हुन्छ सर, हुन्छ ल, हस्, समय र जानकारीका लागि धन्यवाद। आगामी दिनमा फेरि यहाँसँग विशेष गरी हामीले कोसिस गरेका थियौँ अरिहन्त कोरिगेसन उद्योगका सञ्चालक हरिहंसराज जैनसँग पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि उहाँको टेलिफोन सम्पर्क पनि यति बेला हुन सकिरहेको छैन, उहाँको टेलिफोन पनि उठिरहेको छैन। दर्शक पनि यस विषयलाई लिएर हामी सञ्चालक जो कोरिगेसन उद्योगका सञ्चालक हुन् हंसराज जैन, उहाँसँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। उहाँको टेलिफोन यति बेला उठ्न सकिरहेको छैन। अत्यन्त संवेदनशील विषय, यसरी उद्योग कल कारखानाहरू सञ्चालन हुनुपर्छ, तर यसको मापदण्डहरू हुन्छ, विशेष गरी स्थानीयको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी र स्वयं त्यहाँ काम गर्ने मजदुरहरूको समेत स्वास्थ्यमा गम्भीर असर पर्ने गरी यसरी मापदण्ड विपरीत उद्योग सञ्चालन गर्न पाइँदैन। यसलाई व्यवस्थित गर्नुपर्छ। बस्तीको बिचैमा धेरै मानिसहरूलाई यसरी असर पर्ने गरी उद्योग सञ्चालन गरिएको स्थिति छ। सुनसरीको इटहरी उपमहानगरपालिका 13 स्थित थानटोलका अहिले 55 घर परिवार बस्दै आएको बस्तीमा त्यहाँ अहिले यसरी मापदण्ड विपरीत उद्योग सञ्चालन भइरहेको छ र हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यति बेला अरिहन्त कोरिगेसन उद्योगका सञ्चालक हंसराज जैन उहाँसँग कुराकानी गर्ने कोसिस हाम्रो जारी छ, तर उहाँको टेलिफोन यति बेला उठिरहेको छैन। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। तपाईँ दर्शकहरूले उठाउनुभएका यी र यस्तै विषयवस्तु उपर त्यसको सत्य तथ्य बुझ्ने कोसिस र समस्याको समाधान गर्न सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस हामी निरन्तर रूपमा गरिरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र प्रत्यक्ष रूपमा आफ्नो समस्याको बारेमा प्रश्न सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा राख्न सक्नुहुन्छ र त्यसको लागि मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण यति बेला हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म धर्मदेव यादव, भगवानपुर गाउँपालिका वार्ड नम्बर 5। हजुर, हजुरको शुभ नाम के भन्नुभयो? अलि स्पष्ट सुनियो। धर्मदेव यादव। धर्मदेव यादव, भगवानपुर गाउँपालिका वार्ड नम्बर 5। कुन जिल्लाबाट बोल्नुभयो सर? म सिराहाबाट। यहाँको समस्या के थियो राख्नु होला। हाम्रो समस्या भनेको चाहिँ तपाईँको भगवानपुर गाउँपालिकामा हजुर नेपाल सरकारद्वारा त्यति बेलै 5-6 वर्ष अगाडि नै खाने पानी त्यहाँ चाहिँ सञ्चालन गर्न लागिरहेको थियो। हजुर, त्यो खाने पानीको चाहिँ बोरिङ जडान गर्ने काम 450 फिट गोटे बोरिङ जडान भइसकेको छ, 2-3 वटा ओभर ट्याङ्क बनिसकेको छ, चौकीदार भवन बनिसकेको छ, 11 कट्ठा जग्गामा चाहिँ बाउन्ड्री वाल भइसकेको छ। हजुर, र खाने पानीमा पाइपलाइनको लागि जुन पाइपहरू खरिद गर्नुपर्ने थियो त्यति बेला त्यो पाइपहरू पनि खरिद गरिसकेको छ। त्यो पाइपहरू मध्येबाट केही पाइपहरू चाहिँ गाउँमा माटो मुनि गाडियो र अरू केही पाइपहरू चाहिँ माटो जमिन माथि नै राखिदिएको छ, र केही पाइपहरू चाहिँ खानेपानीको अफिसको प्राङ्गणमा राखेको छ, कोही व्यक्तिहरूको घर घरमा राखिरहेछ। हजुर, त्यस पछाडि यो गाउँपालिकामा चाहिँ यो अहिलेको चुनाव स्थानीय चुनाव भयो। हजुर, स्थानीय चुनाव भइसकेपछि त्यो खानेपानीलाई त्यतिकै लथालिङ छोडिदियो। प्रत्येक वार्डमा चाहिँ त्यो ह्यान्ड पाइप हुन्छ नि, ह्यान्ड पाइपको चाहिँ 32,000 रुपियाँदेखि लिएर चाहिँ 35,000 रुपियाँसम्मको एस्टिमेट गर्ने र 100-127 फिटमा चाहिँ पाइप जडान गर्ने। अनि त्यसबाट के हुन्छ भने तपाईँको चाहिँ 14-15,000 रुपियाँमा त्यो सबै पाइप जडान हुन्छ। अरू बाँकी पैसा चाहिँ जनप्रतिनिधिहरू, प्रत्येक वार्डको जनप्रतिनिधिहरू मिलाइजुलाई गरेर खान्छ। तर यस्तो वृहत योजनालाई त्यतिकै अल्पत्र चाहिँ पारिसकेको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ अध्यक्ष चाहिँ बुधेश्वर यादव भन्ने छ। हजुर, अनि सचिव चाहिँ बेचन यादव भन्ने छ, कोषाध्यक्ष चाहिँ उर्मेन यादव भन्ने छ। यिनीहरू दुवै पक्ष, बेचन यादव गाउँपालिका अध्यक्ष हुनुभयो, उर्मेन यादव एमाले तर्फबाट चाहिँ प्रतिपक्ष हुनुभएछ, र माओवादीका बुले यादव त्यो एमालेमै मिश्रित भएर गएछ। अब यो कति वर्ष अगाडिदेखि यो आयोजना त्यहाँ सुरु गरिएको कुरा गर्नुभयो? कति वर्ष अगाडि? 9 वर्ष भइसक्यो। 5 वर्षमा नेपाल सरकारले दुईवटा बोर्डिङ जडान गर्ने काम, ओभर ट्याङ्क बनाउने काम, चौकीदार भवन बनाउने काम। ठीक छ धर्मदेवजी, यति बेला हामीले एकैछिन रोक्नु होला। धर्मदेवजी, यति बेला तपाईँको गाउँपालिकाका अध्यक्षलाई हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ। बेचन प्रसाद यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद यहाँलाई। हजुर, तपाईँको गाउँपालिकाबाट हामीलाई स्थानीयले गुनासो गर्नुभयो, विशेष गरी खानेपानीको बृहत आयोजना 9 वर्ष बितिसक्दा पनि त्यहाँ अलपत्र परेको छ। अहिले स्थानीय सरकार आइसके पछाडि पनि त्यो आयोजना सम्पन्न गर्नका लागि कुनै किसिमको चासो नै देखाएन भन्ने गुनासो छ। र यो गुनासो सम्बन्धी यति बेला हामीसँग जो गर्ने धर्मदेव यादव हुन्, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँको मुखबाटै यो गुनासो तपाईँले सुन्न सक्यो भने अझ बढी सान्दर्भिक हुन्छ। धर्मदेवजी। हजुर, अध्यक्षज्यूलाई त्यो गुनासो गर्न सक्नुहुन्छ? मैले पटक अध्यक्षज्यूलाई चाहिँ अनुरोध गरेँ। हजुर, 5 वार्डमा चाहिँ ह्यान्ड पाइप लगानी गर्न नलगाउनुहोस्। बरु त्यो खाने पानीलाई 450 फिटको पानी पुग्दा मान्छे चाहिँ स्वस्थ रहन्छ। हजुर, घर घरमा भोट सङ्कलनको लागि, भोटको लागि फोकस गरेर घर घरमा ह्यान्ड पाइप जडान बरु यो खाने पानीलाई सम्पन्न गरौँ भनेर चाहिँ मैले पटक अध्यक्षलाई, त्यो एमालेका उगनान यादवलाई अनि अमरलाल यादवलाई मैले पटक अनुरोध गरेको छु, व्यक्तिगत रूपले र लिखित रूपले पनि गरेको छु मैले। हजुर, अनि उहाँ त्यतातिर चाहिँ कसैले कुनै किसिमको चासो लिएन। त्यतिकै पाइप आएर हेर्नुहुन्छ भने जमिन माथि चाहिँ त्यतिकै अल्पत्र छ। मान्छे अब काट्दै टुक्रियाउँदै खेतको आलीमा चाहिँ लगाउन थालिरहेछ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? हजुर, के कारणले यो आयोजना अलपत्र परेको हो? अहिले व्यक्तिका घर घरमा पाइप खनिएका छन् सरकारी। हजुर, बताउनुहोस् त। हजुर, यो आयोजना पहिला सङ्घीय सरकार केन्द्र सरकारबाट सञ्चालन थियो। हजुर, अब यो राज्य पुनर्संरचना भएपछि यो योजना प्रदेशको मार्फतमा गयो। हजुर, प्रदेशको मार्फतबाट बजेट जुन विनियोजन भएन, अब त्यसमा चाहिँ गाउँपालिकाले पनि खासै त्यति लगानी गरेन। र यहाँनिर के छ, मेरो बोर्डमा मेरो बहुमत छैन, बहुमत हाम्रो एमाले साथीहरूको छ, जसले गर्दा त्यसमा बजेट विनियोजन नगरिकन मैले त वार्डलाई सिलिङ दिएँ। वार्डबाट उहाँहरू ट्युबवेल जडान गर्ने योजना अगाडि सार्यो। म चाहन्छु मेरो बहुमत छैन। भनेपछि अध्यक्षज्यू यति ठुलो यो आयोजना, यति ठुलो बृहत आयोजना, खानेपानीको आयोजना, हजुर पहिला सुन्दै जाऊ, पहिला हजुर बताउनुस्, सुन्दै जाऊ। अनि त्यने मैले त्यने बोर्ड वार्डलाई बजेट दिए हजुर, वाडा अध्यक्षहरु त्यने ट्युवेल जना बजेट ल्यायो, खानेपानी सञ्चालनतिर गएन। अब त्यसलाई मैले बहुमत पाले चेन्ज गर्नुपर्ने, तर मेरो बहुमत छैन बोर्डमा। अनि प्रदेश सरकारले 2 लाख 4 लाख 5 लाख बजेट दियो, त्यो पनि आएन हजुर। यसपालि धेरै कुरा गर्दा गर्दै यसपालि 15 लाख भने त्यो आएको छ। पाइप मैले बिछाइसकेको छु, बोरिङ जडान भइसकेको छ। कति कति बजेट आएको छ भन्नुभयो? अहिले 15 लाख सुनेको छु, अहिलेसम्म कागज आएको छैन। 15 लाख हाम्रो राज्यबाट भन्नुभएको छ हजुर। पाइप बिछाइसकेको छु, केही पाइप बिछाएको छ, केही बिछाउन बाँकी छ। अनि पानी सप्लाई हुन्छ, बोरिङहरू सबै भइसकेको छ, डिप त्यो ट्याङ्की तयार भइसकेको छ। अब पाइपलाई जोडेपछि पानी सञ्चालन हुन सक्छ, केही कामहरू बाँकी छ। भनेपछि तपाईको हजुर ठीक छ, यो काम त ठीक छ अध्यक्षज्यू, एकपटक मेरो प्रश्न पनि सुन्नु होला। भनेपछि यो तपाई एमालेबाट निर्वाचित भएका, यो तपाई कांग्रेसबाट निर्वाचित भएका कारणले त्यहाँ एमालेको बहुमत छ हैन त? अब यो खानेपानीको यो बृहत आयोजना गर्नका लागि पनि त्यहाँ राजनीतिक रूपमा यो किसिमको प्रतिशोधका कारणले र बहुमतै नभएका कारणले चाहिँ धेरै ठुलो समस्या देखियो, यही भन्न खोज्नु भएको हो? त्यही हो, र दुईटा कारण भयो, एउटा बहुमतले गर्दा मेरो टिवलतिर लाग्यो, अर्कोतिर प्रदेश सरकारबाट बजेट आएन, दुईटा समस्या आयो। त्यसैले चाहिँ अध्यक्षज्यू अब यो तपाईले यति ठुलो बृहत आयोजना, जनताका लागि जनता केन्द्रित आयोजना, तपाईले दलीय कुरा गरेर हुन्छ त? जनता त तपाईको साथमा हुन्छन् नि। यदि यो जनताका लागि यो आयोजना हो भने त्यो आयोजनालाई साकार पार्नका लागि जनता तपाईको पक्षमा छन् नि त, छैनन् त? तपाई यसरी दलीय कुरा गरेर पन्छिन मिल्छ त? मेरो कुरा पनि सुन्नुहोस् हजुर, जनता मेरो साथमा भएर हुन्छ बजेट पास गर्नको लागि बहुमत अल्पमत हुन्छ कि हुँदैन? सार्वजनिक सुनवाई गर्नुस्, सबैलाई जनतालाई राख्नुस् सर, त्यसो भए जनतालाई राख्नुस्, सार्वजनिक सुनवाई गर्नुस्, यस्तो यस्तो किसिमको समस्या भयो भनेर स्पष्ट पार्नुस्, भन्नुस् अध्यक्षज्यू। सबैलाई थाहा छ 4.5-6 फिटको पानी पुग्नुपर्छ, तर यहाँ चाहिँ सबत खुवाएर ट्युबवेल दिइरहेछ उनीहरूलाई। भनेपछि गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ, तर यो बहुमत नभएका कारणले अल्पमतमा परेर निरीह हुनु भएको छ हो? त्यही भयो कि अल्पमत भएर बजेटलाई पनि हामी ट्युबवेलको बजेट रोक्न सकेनौँ, खानेपानीतिर लग्न सकेनौँ। उनीहरू चाहिँ ट्युबवेलमा बढी जोड दियो, खानेपानीमा जोड दिएन। त्यो पनि मैले चाहिँ प्रदेश सरकारसँग आग्रह गरेको छु, बजेट यसपालि आएको छ, यसपालि पाइप जुन बिछाएको छ त्यसद्वारा पानी सञ्चालन गर्ने हाम्रो सोचाइ छ। अध्यक्षज्यू जनतालाई विशेष गरी भोट माग्दाखेरि विकास गर्छु, यो गर्छु, त्यो गर्छु, तपाईहरुको पक्षमा काम गर्छु भनेर भोट माग्नु भयो, तर अहिले गाउँपालिकाको नेतृत्व गरिरहनु भएको छ, अध्यक्ष पनि चुनिनु भयो, तर गर्न सकिरहनु भएको छैन। तपाईलाई कसले असहयोग गरिरहेको छ भन्न सक्नुहुन्छ सार्वजनिक रूपमा? मलाई त्यो काममा कसले अरु बाहिरबाट कसैले सहयोग गरेर असहयोग गरेर केही हुँदैन। त्यो भित्र कार्य समितिबाट चाहिने खानेपानीलाई सफल पार्नको लागि कार्य समितिको सम्पूर्ण सदस्यहरू चाहिन्छ। खानेपानीमा मात्रै हो कि अन्य आयोजना, अन्य विकास निर्माणका काममा पनि तपाईलाई असहयोग भइरहेको छ के हो? अर्को प्रदेश सरकारबाट बजेट आउनुपर्छ, या त हामी गाउँपालिकाबाट बजेट थप्नुपर्छ या त प्रदेश सरकारबाट बजेट आउँछ, दुईटा विकल्प मात्रै छ हजुर। त्यसैले गर्दा चाहिने एक्लै सम्भव छैन, कार्य समितिको बहुमत निर्णय नहुँजेसम्म। सर त्यसो भए यो बताउनुस् न त, कार्य समितिबाट तपाईले असहयोग गर्ने को को हुन् भन्नुस् त, नाम बताउन सक्नुहुन्छ? उहाँहरुसँग पनि हामी कुराकानी गर्छौं। यति ठुलो बृहत आयोजनाका लागि हजुर म कसलाई भनौं? यहाँ दुईटा पार्टी मात्रै छ। म अध्यक्ष चाहिँ यो समाजवादीबाट आएका हौं, अध्यक्ष उपाध्यक्ष र दुईटा वडा पुरै सदस्य आएको छ। 3 वडा वडामा चाहिँ 5 वडा वडा छ, यहाँ 3 वडा वडामा एमालेका साथीहरू हुनुहुन्छ, उहाँहरू सबै चाहिनेको असहयोग रहेको छ। अरू अब म फुटाएर एकजना फलानु त कि चिलानु त के त म भन्दिनँ हजुर। अध्यक्षज्यू त्यसो भए तपाईलाई यो आयोजनाका लागि मात्रै कार्य समितिले असहयोग गरेको हो अथवा सम्पूर्ण गाउँपालिकाको विकास निर्माणका काममा चाहिँ तपाईहरुलाई यस्तै अवरोध हुने गरेको छ के हो? त्यसो भए त तपाईले के काम गरिरहनु भएको? धेरै जसो विकासमा सहयोग हुन्छ, अवरोध सहमतिमा हुन्छ, त्यहाँ काम हुन्छ, जहाँ सहमति हुँदैन त्यो काम हुँदैन। त्यसो भए तपाईले जनतालाई विकास गर्छु भनेर जुन किसिमको आश्वासन दिनुभएको थियो, जुन किसिमले आश्वासन दिएर तपाई जित्नुभयो चुनाव, त्यो पूरा गर्न सकिरहनु भएको छैन, हैन त? यही बुझौ, तपाईले केही पनि गर्न सक्नु भएको छैन, तपाईले आफ्नो गाउँपालिकामा केही पनि गर्नु भएको छैन, यही बुझौ। गर्न त धेरै गरे छु, त्यो जतिमा सहमति भयो त्यति काम हामी गर्न सकेका छौँ। पानी खाने पानीकै कुरा आयो भनेदेखि खाने पानीको माध्यमबाट नभई त्यो जडानबाट भए पनि 80% को घरमा चाहिँ पानी पुगेको छ। अब यो योजना वास्तवमा एउटा महत्वाकांक्षी योजना हो। यो सफल भयो, मान्छे स्वच्छ पानी खान पाउँछ, होइन? त्यतातिर पनि म ध्यान दिएको छु। तर तपाईँ नै भन्नुहोस्, तपाईँलाई म जिम्मा दिन्छु बिना निर्णयले। तपाईँ कार्य समितिमा तपाईँलाई कसले असहयोग गर्यो नाम भन्नुहोस् न सर, हामी उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्छौँ, उहाँहरूसँग सोध्छौँ, उहाँहरूलाई पनि प्रश्न गर्छौँ। म 3 वटा वडामा चाहिँ आफू एमालेका साथीहरू 3 वटा वडा अध्यक्ष छ, त्यसपछि 7-6 सर दलीय पार्टीको कुरा नगर्नुहोस्, यो प्रवृत्तिको कुरा गर्दैछौँ हामी। गाउँठाउँको विकास हुनुपर्छ सर, विकासका कुरामा तपाईहरुको कसैले अवरोध पनि गर्न पाउँदैन सर। अवरोध गर्न पाइँदैन, तपाईँ भन्नुहुन्छ अवरोध गर्छ, यहाँ गरिरहेछ, तपाईँ भन्नु गर्न पाइँदैन, त्यो भनेर यो सिद्धान्तमा मात्रै छ कि यहाँ सर। ठीक छ, हामी स्थलगत रूपमा हामी त्यहाँ आउँछौँ। तपाईलाई कसले असहयोग गरेको रहेछ, तपाईलाई यो विकास निर्माणका काम पूरा गर्नका लागि कसले अवरोध गरेको रहेछ, त्यहाँ पारदर्शिता कतिको छ, त्यहाँ तपाईहरुको जवाफदेहिता कतिको देखिन्छ, यसबारे सम्पूर्ण स्थलगत रूपमा हामी रिपोर्टिङ गर्नेछौँ। र समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हस्, धन्यवाद। र सँगसँगै हामीसँग स्थानीय पनि जोडिनु भएको थियो धर्मदेव यादव, जसले यस विषयलाई लिएर गुनासो गर्नुभएको थियो। धर्मदेवजी सुन्नुभयो, सुनिरहनु भएको छ? हजुर, सुनिरहेछु म। अध्यक्षज्यूलाई त अब असहयोग एउटै अनुरोध के छ भने, हजुर मेरो यो अनुरोध के छ भने, त्यो खाने पानी को अहिलेसम्म भए गरेको काम हजुर र बाँकी रहेको काम एकचोटि आएर त्यहाँ स्थलगत निरीक्षण गर्नुहोस्। अनि यो दुवै पार्टीको एमाले र फोरमको मनोवृत्ति के हो भन्छ, दुईटा फोरम जितिरहेछ, 3 वटा एमाले जितिरहेछ, प्रत्येक वार्डमा तपाईँको अनावश्यक वास्तविकता के रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। धर्मदेवजी सुन्दै हुनुहुन्छ। अब यो दलीय आरोप प्रत्यारोपमा भन्दा पनि जनप्रतिनिधिले काम गरे कि गरेनन् भन्ने सवालमा हाम्रो महत्त्वपूर्ण रूपमा चासो रहन्छ र यो विषयमा हामी मुख्यतया केन्द्रित हुन्छौँ। र उहाँहरूको यो दलीय प्रतिशोध, दलीय आरोप प्रत्यारोपका बारेमा हामीलाई कुनै किसिमको लेनदेन पनि छैन, कुनै किसिमको चासो पनि छैन। तर जनप्रतिनिधिले गाउँठाउँको विकास गर्नुपर्छ, यही सन्दर्भमा हामी केन्द्रित रहन्छौँ र यो यसको बारेमा सबथप सत्य तथ्य बुझ्ने प्रयास हामी स्थलगत रूपमा गर्नेछौँ। समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ आउनुहुन्थ्यो त्यति बेला धर्मदेव यादव। उहाँसँग विशेष गरी उहाँले उठाउनु भएको विषयलाई लिएर हामी गाउँपालिका अध्यक्षसँग कुराकानी गऱ्यौँ र यसबारे थप फलोअप पक्कै पनि आगामी दिनमा गर्नेछौँ। र आज कार्यक्रममा अर्को विषय पनि थियो, सडक सम्बन्धी प्रसङ्ग। यो विषयलाई समय अभावका कारणले यहाँहरू समक्ष प्रस्तुत गर्न सकेनौँ। आगामी कार्यक्रममा यो विषयलाई हामी समेट्नेछौँ भन्दै, कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले हामीलाई 24 घण्टा हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037मा कल गर्न सक्नुहुन्छ। कल गर्दा पैसा लाग्दैन, निःशुल्क रूपमा आफ्ना समस्याहरू, जिज्ञासाहरू हाम्रो हेल्प डेस्कमा रहनुभएका टिभी जर्नलिस्टहरूलाई 24 घण्टा टिपाउन सक्नुहुन्छ र त्यसउप हामी त्यसको वास्तविकता बुझेर थप त्यस सम्बन्धी रिपोर्टिङ गर्नेछौँ, सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ, समस्या समाधानका लागि निरन्तर लागि पर्नेछौँ भन्दै आजका लागि कार्यक्रम CALL 24 को निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।